ज्यू, आज हामीसँग हुनुभएका बिओटीका अध्यक्ष गीता खत्रीज्यू, बिओटीका उपाध्यक्ष द्वय पदम विश्वकर्माज्यू तथा पुरुष सुवेदीज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यू मैले यहाँ छुटाएँ, किनभने सभापति भन्ने क्रममै पहिला उहाँको नाउँ भन्ने भएर आज मैले सभापति राजेन्द्रज्यूलाई पाएको भएर उहाँको नाउँ छुटाएँ, माफ गर्नुहोला। र आज उपस्थित हुनुभएका केन्द्रीय पदाधिकारीज्यूहरू हुनुहुन्छ, म क्रमशः उहाँहरूको नाउँ उहाँले लिइसक्नु भएको छ, तर पनि मैले एकचोटि मेरो एउटा कर्तव्य ठानेर यहाँहरू समक्ष हाम्रो परिचयात्मक कार्यक्रम पनि भएको हुनाले मैले यो नाम लिन चाहन्छु। बाबा बस्नेतज्यू हुनुहुन्छ, एसियाबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ, केन्द्रीय अध्यक्ष हुनु केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। सुनिल सङ्गमज्यू युरोपबाट प्रतिनिधित्व गर्नुभएको छ। राजेश पोडाथेकीज्यू अस्ट्रेलियाबाट हुनुहुन्छ। र हाम्रो महासचिव हुनुहुन्छ सर्वज्ञ वाग्ले, विमला निरौलाज्यू सचिव हुनुहुन्छ, कोषाध्यक्ष कृष्ण कुमार गिरीज्यू, बिओटीको कोषाध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुभएको छ, राम लामा अविनाशीज्यू, र हामीसँग केन्द्रीय सदस्यहरू हामी दीप पाठक हुनुहुन्छ, तारा अधिकारी हुनुहुन्छ, रेणुका सोलु डाक्टर रेणुका सोलु हुनुहुन्छ, निजानन्द मल्ल, प्रमोद सारङ कोरियाबाट हुनुहुन्छ, माया गुरुङ बेलातबाट हुनुहुन्छ, महेश्वर शर्मा अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म हार्दिक अभिवादन गर्दछु। यसै गरी आज हामीले पोखरा विश्वविद्यालयका उपकुलपति पदमराज ढकालज्यूलाई पनि पाएको छौँ। उहाँको केही दिन अगाडि हाम्रो कृष्णगिरीज्यूले कार्यक्रममा उहाँलाई आमन्त्रण गरेर कार्यक्रम पनि गर्नुभएको थियो, उहाँको मिठो स्वर आज सुन्नेछौँ। हाम्रो आदरणीय व्यक्तित्व पूर्व केन्द्रीय अध्यक्ष तथा सल्लाहकार मोहन सिटौलाज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु यो कार्यक्रममा। यसै गरी थुप्रै च्याप्टरका व्यक्तित्वहरू हुनुहुन्छ, हामीले आज विशेष गरेर नयाँ नवगठित नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई, च्याप्टरका अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरूलाई स्वागत गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको हो। मलाई जानकारी भएसम्म अस्टिन च्याप्टरको अध्यक्षज्यू धर्मानन्द गौतम हुनुहुन्छ र उहाँको परिवार यहाँ उपस्थित हुनुहुन्छ। यसै गरी कोलोराडो च्याप्टरबाट राजु सिटौला अध्यक्ष निर्वाचित हुनुभएको छ। ह्युस्टन च्याप्टरबाट बासु पौडेलज्यूको नेतृत्वमा अहिले नयाँ टिम गठन भएको छ। र अरू थुप्रै यहाँ उपस्थित व्यक्तित्वहरू हुनुहुन्छ, मैले देखिराखेको छु, म क्रमशः मैले टिपेको नामहरू। बोस्टन च्याप्टरबाट महेश्वर पन्तज्यू उपस्थित हुनुभएको छ, ईश्वर बगालेज्यू आउनुभएको छ सिकागो च्याप्टरबाट, थुप्रै व्यक्तिहरूको नाउँ मैले यहाँ अब उहाँहरूको क्रममा परिचय दिने क्रममा अध्यक्षज्यूहरूले लिनुहुनेछ। र पछिल्लो समय सबैभन्दा पछिल्लो समय निर्वाचित हाम्रो राजु सिटौलाज्यू हुनुहुन्छ। राजु सिटौलाज्यू एउटा अनुभवी अध्यक्ष, अहिले नेतृत्व गर्नेमा अध्यक्षहरूमध्ये अनुभवी पनि हुनुहुन्छ। उहाँले केन्द्रीय कार्य समितिमा सदस्य भएर, केन्द्रीय सदस्य रहेर काम गरिसक्नु भएको छ। उहाँको कार्यकालमा यतिखेर आएर सम्झना खनाल उपाध्यक्ष हुनुहुन्छ, महासचिवमा उत्सुक किरण अधिकारी, सचिवमा लाल प्रसाद चौलागाई, कोषाध्यक्षमा विजय देव अधिकारी, सदस्यमा सरोज भूषाल, निर्मला अरियाल, कपिल देव सुवेदी निर्वाचित हुनुभएको छ। सम्पूर्ण यो परिवारलाई म हार्दिक स्वागत गर्दछु। यसै गरी ह्युस्टन च्याप्टरमा बासुज्यूको नेतृत्वमा, बासु पौडेलज्यूको नेतृत्वमा नयाँ समिति गठन भएको छ। त्यसमा उपाध्यक्षमा मुना पौडेल, सतीश त्रिपाठी, महासचिवमा साधना शर्मा, सचिवमा रोशन श्रेष्ठ, कोषाध्यक्षमा अमृत लामिछाने, सदस्यमा शेष बराल, विनोद पोखरेल, मोदनाथ गिरी सादा, सदिशिया रेग्मी, सोमुना सुवेदी, बसिल अर्याल, अमृत कडेल, प्रकाश लुइटेल निर्वाचित हुनुभएको छ। उहाँहरू सम्पूर्णलाई यो परिवारमा, हाम्रो घरमा स्वागत गर्दछु, हार्दिक स्वागत गर्दछु। यसै गरी ह्युस्टन च्याप्टरबाट निर्वाचित हुनुभएको छ, निर्वाचित हुनुभएको धर्मानन्द गौतमज्यूको अध्यक्षतामा नयाँ कार्य समिति गठन भएको छ। उद्धव खनाल उपाध्यक्ष हुनुहुन्छ, केशव गेवाली महासचिव हुनुहुन्छ, वेदराज न्यौपाने सचिव हुनुहुन्छ, बबी लिम्बु कोषाध्यक्ष, अनि सदस्यहरूमा वेदराज न्यौपाने, सपना घिमिरे, खेमराज पोखरेल, ध्रुव थापा छेत्री, सुमन गैरे, रविन शिवा, नारायण पुरी पदेन सदस्य रूपमा रहनु भएको छ भने, यसैको सल्लाहकारको रूपमा आज हामीसँग मैले अघि नाम लिइसकेको मोहन छिटोलाज्यू हुनुहुन्छ भने, हामी मैले देखिराखेको छु राजेश्वर निरोलाज्यू पनि सल्लाहकार हुनुहुन्छ त्यो च्याप्टरको, उहाँ पनि उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु र यहाँको कार्यकाल 2 वर्ष कार्यकाल सफल होस् भन्ने कामना गर्दछु। र केन्द्रसँग रहेर, केन्द्र सधैँ अहिले हामी सक्रिय अवस्थामा रहेको छौँ, हामी भन्ने गर्छौँ यो सम्पर्कमा, सम्पर्कको लागि अत्यन्तै नजिक रहिरहेको छौँ। यसले गर्दाखेरि अब हाम्रो अध्यक्षज्यू र अरू वक्ताहरू पनि भन्नुहुन्छ यो बारेमा, केन्द्रले गर्ने कार्यक्रमहरूसँग यहाँहरू कसरी नजिक भएर जानुहुन्छ भन्ने कुरामा, त्यस कारण पनि मैले यति नै भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु र नयाँ निर्वाचित नयाँ नवगठित च्याप्टरका पदाधिकारीज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम अवधिभर हामी रहनेछौँ, सुन्नेछौँ, सुनाउनेछौँ, गफ गाफ गर्नेछौँ।
यहाँलाई फेरि हार्दिक धन्यवाद ज्ञापन गर्दै हार्दिक स्वागत गर्दछु। धन्यवाद, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद हाम्रो केन्द्रको वरिष्ठ उपाध्यक्ष आदिनी दाजु गोवर्धन पूजाज्यूलाई। म क्षमा चाहन्छु, समय सीमित भएको कारणले मैले यसरी 2 मिनट भन्नु पर्यो, नत्र पनि अझै धेरै भन्नुपर्ने कुरा थियो दाजुको। म त्यो बुद्ध छु, तर पनि समय सीमाले गर्दाखेरि मैले यसलाई अनुरोध गरेँ दाईलाई, र दाईले पनि एकदम छोटो समयमा सबै कुरा भनेर छोड राखेर व्यक्त गरेर जानुभयो, धेरै धेरै आभारी छु। अब यसै क्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हाम्रा अनिशासका केन्द्रीय अध्यक्ष प्रकाश पौड्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि त्यही छोटो समय सीमाभित्र रहनको लागि मैले हार्दिक अनुरोध गरेँ। प्रकाश पौड्यालज्यू हजुर, सम्पूर्णमा नमस्कार। कार्यक्रम सञ्चालक सकुन गेवालीजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस विशेष कार्यक्रम, नवगठित च्याप्टर परिचयात्मक कार्यक्रम तथा रचना वाचन कार्यक्रमका सभापति, यस कार्यक्रमका संयोजक तथा अनेशासा केन्द्रीय उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, अनेशासा बोर्ड अफ ट्रस्टीका अध्यक्ष गीता खत्रीज्यू, अनेशासा केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू तथा कार्य समितिका सम्पूर्ण साथीहरू, बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पदम विश्वकर्माज्यू र पुरु सुवेदीज्यू तथा बोर्ड अफ ट्रस्टी परिवार, त्यस्तै गरी पूर्व केन्द्रीय अध्यक्ष मोहन सिटौलाज्यू, पोखरा विश्वविद्यालयका कुलपतिज्यू, आज हामीहरूले यस कार्यक्रम गर्न गइरहेको 3 च्याप्टरका नव निर्वाचित अध्यक्षज्यूहरू म यहाँ नाम उल्लेख गर्न चाहन्छु। अस्टिन च्याप्टर अध्यक्ष धर्मानन्द गौतमज्यू, कोलोराडो च्याप्टर अध्यक्ष राजु सिटौलाज्यू र ह्युस्टन च्याप्टर अध्यक्ष बासु पौडेलज्यू तथा विभिन्न च्याप्टर अध्यक्षज्यू तथा च्याप्टर प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण हेरेर अथवा सुनेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरू, विशेष गरी अनेशासाका विभिन्न क्षेत्रीय समितिहरूमध्ये अमेरिका क्षेत्रीय समितिले जुन किसिमले सक्रियतापूर्वक कार्यक्रम गरिरहेको छ, यसका लागि संयोजक राजेन्द्र श्रेष्ठजी तथा सम्पूर्ण साथीहरूप्रति, क्षेत्रीय समितिका मा आबद्ध रहनुभएका सम्पूर्ण साथीहरू र च्याप्टरहरूप्रति हार्दिक आभार र बधाई व्यक्त गर्न चाहन्छु। निकै सक्रिय रूपमा काम गरिरहनु भएको छ। त्यस्तै गरी नयाँ च्याप्टर आज हामीहरूले जसलाई स्वागत र परिचयात्मक कार्यक्रम गरेर उहाँहरूसँग अझ नजिकबाट चिन्ने प्रयास गर्दैछौँ, उहाँहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र उहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कार्य समितिका सम्पूर्ण नामावली वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाजीले लिइसक्नु भएकोले मैले यहाँ दोहोऱ्याउन आवश्यक ठानिनँ। त्यस्तै गरी अब केन्द्रीय अध्यक्षको नाताले च्याप्टर अध्यक्षज्यूहरू अथवा च्याप्टर नेतृत्वलाई मैले भन्नुपर्ने कुरा धेरै त छैनन्, धेरैचोटि हामीहरू बसिसकेका छौँ, कुराकानी गरिसकेका छौँ र केन्द्रको अभिप्राय भनेको हामीहरू केन्द्र र च्याप्टर बिचले सहकार्य गरेर अगाडि बढ्नका लागि हामी तयार छौँ। त्यसका लागि च्याप्टरले केन्द्रीय कार्य समितिलाई सुझाव, मार्गदर्शन र झकझक्याउने काम चाहिँ च्याप्टरले गरिरहनु पर्ने हुन्छ र त्यसका अतिरिक्त केन्द्रीय कार्य समितिले पनि च्याप्टरसँग अपेक्षा गर्ने कुराहरू केही कुराहरू रहन्छन्। जस्तो छोटकरीमा भन्नुपर्दाखेरि च्याप्टरले केन्द्रको विधान अनुसार चलेर च्याप्टरले आफ्नो गतिविधिहरू चाहिँ नियमित रूपमा सञ्चालन गरिरहनु पर्ने हुन्छ। यसको अर्थ च्याप्टरलाई चलायमान बनाउनका लागि तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ र केन्द्रीय कार्य समितिले प्रकाशन गर्ने मुखपत्र अन्तर्दृष्टि, अनेशासा दर्पण लगायतका प्रकाशनमा आफ्ना तथ्य र तपाईँहरूले गर्नुभएका गतिविधिहरू प्रकाशनका लागि तपाईँहरूले आफ्ना गतिविधिहरू नियमित रूपमा केन्द्रमा पठाउनु भयो भने त्यो एउटा इतिहासका रूपमा दर्ता भएर रहन्छ। त्यसका लागि मैले च्याप्टर अध्यक्षज्यूहरूलाई र पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हरेक जसो चुनावमा हामीहरू मतदान प्रक्रियामा रहेको समस्या र कसैले मतदान गर्न पाए वा नपाएकोमा विवादमा धेरैचोटि अल्झेका हुन्छौँ। च्याप्टर अध्यक्षले आफ्ना च्याप्टरमा कतिजना आजीवन सदस्य छन्, नयाँ थपिएको भए केन्द्रलाई जानकारी गराउने र पुरानो आजीवन सदस्यको इमेल ठेगाना परिवर्तन भएको भएदेखि त्यो तपाईँहरूले तथ्याङ्क सङ्कलन गरेर केन्द्रलाई जानकारी गराउनु पर्ने हुन्छ। यसका लागि मैले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। थप अरू कुराहरू अरू कार्यक्रमहरूमा गर्दै गरौँला, मैले आजको समयको पाबन्दीलाई पनि मध्यनजर राख्दै यति छोटकरी रूपमा केही बुझाउन सुनाएँ र आजको कार्यक्रम सुन्दर हुनेछ, भव्य हुनेछ, सभ्य हुनेछ, पुनः एकपटक कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद हाम्रो केन्द्रको अध्यक्ष प्रकाश पौडेलज्यूलाई। अहिले जापानमा राति भइसकेको छ, त्यही पनि आजको कार्यक्रममा मात्रै होइन, उहाँ यस्ता कार्यक्रम दिनौँ जस्तो हुने गर्छ विभिन्न ठाउँमा,
र उहाँ यतिकै सक्रिय भएर लागिराख्नु भएको छ, यस्तो नेतृत्व पाएको छ अनि सासले, हाम्रो लागि त्यो पनि गर्वको कुरा हो। र हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद, छोटो मिठो मन्तव्य व्यक्त गर्नुभयो, शुभकामना दिनुभयो। अब यसै क्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनि सास बिओटीका अध्यक्ष आदरणीय दिदी गीता खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गीता खत्रीज्यूलाई पनि समय सीमाले गर्दाखेरि छोटो आफ्नो शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु। अबको पालोमा गीता खत्रीज्यू। दिदी होइसिन जस्तो लाग्यो मलाई, त्यसपछि दिदीलाई हामी पछि जोड्नेछौँ, दिदी पछि जोड्ने हुनेछ। त्यसो भएदेखि अब च्याप्टरका आफ्नो च्याप्टरका पदाधिकारीहरूको सम्पूर्ण पदाधिकारीहरूको परिचय 5 मिनट, सम्पूर्ण तिनवटै च्याप्टरका अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु 5-5 मिनटको समयभित्र आफ्ना सम्पूर्ण च्याप्टरका पदाधिकारीहरूको परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सबभन्दा पहिले म कोलोराडो च्याप्टरका अध्यक्ष आदरणीय राजु सिटौलाज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो च्याप्टरका पदाधिकारीहरूको परिचय 5 मिनटभित्र दिनुहुन म हार्दिक अनुरोध गर्दछु। राजु सिटौलाज्यू। धन्यवाद सकुनज्यू। नमस्कार, आजको कार्यक्रममा अध्यक्षता गरिरहनु भएको अमेरिका क्षेत्रीय उपाध्यक्ष राजन श्रेष्ठज्यू, सबै विशिष्ट अतिथिज्यूहरू र आज कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा मेरो नमन। र म अनिसाज कोलारो शाखाको एउटा छोटो परिचय दिन चाहन्छु यहाँलाई। यहाँहरूमध्ये धेरै थाहा होला, यो अनिशासक कोलोराडो शाखा अनिशासकको पहिलो शाखा हो र यसको स्थापना 2003 सालमा भएको थियो र यसको संस्थापक अध्यक्ष ज्ञानेन्द्र गदाल हुनुहुन्छ र जो अनिशासक केन्द्रको पनि अध्यक्ष भइसक्नु भएको छ। यसै गरी अनिशासक बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पदम विश्वकर्माज्यू पनि यसको अध्यक्ष रहिसक्नु भएको छ र अहिलेको केन्द्रीय समितिमा सदस्य रहनुभएका तारा अधिकारीज्यू पनि यस शाखाको अध्यक्ष रहिसक्नु भएको छ र हाल कोलोराडो शाखामा 81 जना आजीवन सदस्यहरू आबद्ध हुनुहुन्छ र म हाम्रो कार्य समितिमा रहेको रहनुभएका पदाधिकारीहरूको नाम लिन चाहन्छु। अध्यक्ष राजु सिटौला, उपाध्यक्ष सम्झना आचार्य, महासचिव किरण अधिकारी, सचिव लाल चौलागाई, कोषाध्यक्ष विजयदेव अधिकारी, सदस्य निर्मला अर्याल, सदस्य कपिलदेव सुवेदी र सदस्य सरोज भूषाल। र अनिशासक कोलोराडो शाखाले गर्ने साहित्यिक गतिविधिहरूमा हामी नबिराइकन लक्ष्मी जयन्ती, भानु जयन्ती र सरस्वती पूजालाई विशेष कार्यक्रमको रूपमा मनाउँछौँ र यसै गरी हामी मासिक रूपमा साहित्यिक रचना वाचन कार्यक्रम पनि गर्छौँ र यो पेन्डेमिक कोभिडको सुरु भएपछि हामीले यो कोभिड सुरु भएपछि पनि लगातार रूपमा जुम अनलाइन मार्फत हामीले साहित्यिक रचना वाचन कार्यक्रमहरू गरिरहेका छौँ। यति नै हो यो मैले कोलोराडो शाखाको छोटो परिचय दिएँ यहाँलाई र एउटा साहित्यिक रचना वाचन पनि गर्न पाउँछु सगुनजी। हजुर, रचना वाचनको पालो हामी सबै पदाधिकारीहरूको फेरि म बोलाउनेछु सर। हजुर, हजुर, ठिकै छ, म एउटा सानो रचना सुनिहाल्छु यसपछि। यो एउटा सानो कविता छ, मेरो कविताको शीर्षक चाहिँ तिमी र म एउटा कविता। के तिमी छोटो समयको लागि आफ्नो यात्राबाट विश्राम लिन सक्छौ? म एउटा कविता लेख्न चाहन्छु तर म मृत्यु पर्यन्त पर्खिन सक्दिनँ। आवर ग्लासबाट बगेको बालुवाको कणहरू जस्तै हाम्रो स्मृतिहरूको आयतन निरन्तर घट्दो छ। यो मस्तिष्कको चेतना सामान्य अवस्थामा रहँदै म केही शब्दहरू कोर्न चाहन्छु। शब्दहरू त अनगिन्ती छन्, संयोजनका सम्भावनाहरू पनि अनगिन्ती छन्, तर तीमध्ये धेरैले मलाई गिजाउँछन्, बिल्ला गरेर थपडी बजाउँछन्। म फुलहरूको बारेमा, सपनाहरूको बारेमा अनि परीहरूको बारेमा लेख्न चाहन्छु। थाहा छैन ती शब्दहरूले कति घाम पानी थ्याक्लान्, सायद इतिहासको पानाहरूबाट चाँडै खुलिएर जालान्, तर म एउटा हारको स्वीकारोक्ति लेख्न चाहन्छु। के तिमी छोटो समयको लागि मलाई साथ दिन सक्छौ? विगतमा भेटेका ती गल्लीहरूमा, ती चोकहरूमा अनि ती पोखरीका डिलहरूमा, सहयात्राको ती पलहरूमा केही छिन विश्राम गरौँ। म केही पङ्क्ति लेख्न चाहन्छु। म लेख्न पनि सक्छु, नलेख्न पनि सक्छु। आँखा चिम्म गरेर अतीतका एक अर्कासँग साटेका ती ध्वनिका तरङ्गहरूलाई एकचोटि फेरि सुन्नेछौँ।
हामी अनन्त आकाशमा झिलमिल झिलमिल गरिरहेका ताराहरू हेर्नेछौँ अनि एक जोडी सपनाका सुन्दर महल गर्लाम गुलुम ढलेको हेर्नेछौँ। केवल तिमी र म आऊ, तिमी र म एउटा कविता भएर केही समय सँगै बाँचौँ। धन्यवाद। आहा, अत्यन्त सुन्दर कविता, धेरै धेरै बधाई छ यहाँलाई। छोटो मिठो आफ्नो च्याप्टरको पदाधिकारीहरूको परिचय र च्याप्टरले गर्ने गतिविधि सहित अत्यन्त सुन्दर कविता वाचन गर्नुभयो। कोलोराडो च्याप्टरका अध्यक्ष राजु सिटौलाजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब यसै गरी अर्को च्याप्टरको आफ्नो च्याप्टरको पदाधिकारीहरूको परिचय यसै गरेर 5 मिनटको समय सीमाभित्रै सकिदिनु हुन म अस्टिन च्याप्टरका अध्यक्ष धर्मानन्द गौतमज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै अबको पालामा उहाँलाई निम्त्याउँछु। धर्मानन्द गौतमज्यू। म्युटमा हुनुहुन्छ धर्मानन्द सर। सबैमा नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, केन्द्रीय कमिटीका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, बिओटीका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू र यस महत्त्वपूर्ण कार्यक्रममा जोडिनुहुने आदरणीय विशिष्ट अतिथिज्यूहरू र सहभागी सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा अस्टिन च्याप्टरको तर्फबाट हार्दिक अभिवादन। अस्टिन च्याप्टरमा अन्यशासको गतिविधिको कुरा गर्दा 2006 यो यहाँ अन्यशासको स्थापना भएको इतिहास हामीले पाएका छौँ र जसको पहिलो अध्यक्षमा हेम पाठक हुनुहुन्थ्यो, दोस्रोमा जलेश्वर श्रेष्ठ, त्यस्तै गरेर तेस्रोमा नारायण पुरी र अहिले हामी यो नयाँ कार्य समिति भनेको चौथो जसमा मेरो अध्यक्षतामा च्याप्टर गठन भएको छ र हामीले यस अस्टिन च्याप्टरको माध्यमबाट यो 2021 जनवरी 2023 चौथो कमिटी गठन भए पश्चात केही कार्यक्रमहरू तय गरेका छौँ, जस्तो मासिक रचना वाचन कार्यक्रम प्रत्येक महिनाको अन्तिम आइतबार सुरु गर्ने भनेर, अनि त्यस्तै गरेर हामीले अब यो नयाँ भएको कारणले गर्दाखेरि केही प्राविधिक कामहरू पूर्ण गरेका छौँ, जुम आइडी तयार गऱ्यौँ, त्यसै गरेर हाम्रो च्याप्टरको फेसबुक पेज पनि सुरुवात गरेका छौँ र एउटा रचना वाचन कार्यक्रम सञ्चालन गऱ्यौँ गत महिनाको अन्तिम आइतबार। त्यस्तै गरेर अन्यशासका केन्द्रीय अध्यक्ष तथा वर्तमान उपाध्यक्ष श्री पदम विश्वकर्माज्यू यहाँ पाल्नु भएर हामीले उहाँसँग भेटघाट तथा एउटा साहित्यिक कार्यक्रम सञ्चालन गऱ्यौँ गत महिनामा र आगामी दिनमा पनि हामीले प्रत्येक महिना एउटा कार्यक्रम सञ्चालन गर्ने, रचना वाचन कार्यक्रम सञ्चालन गर्ने र यो बर्खा छुट्टीमा विद्यार्थीहरू जो बालबालिकाहरू यहाँ बस्छन् उनीहरूको समर क्लास हुन्छ, उनीहरूको सुनाइ लेखाइ पढाइ बोलाइ सम्बन्धी सिपलाई विकास गर्नको निमित्त हाम्रो यो च्याप्टरको माध्यमबाट एउटा प्रतियोगितात्मक तिनै सिपसँग सम्बन्धित प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्ने र उनीहरूलाई पुरस्कृत गरेर प्रोत्साहित गर्ने कार्यक्रम राखेका छौँ। यस्तै गतिविधिहरू सञ्चालन भइरहेका छन्, हामी प्रारम्भिक चरणमा छौँ। अब म यस च्याप्टरको परिचय म प्रस्तुत गर्न गइरहेको छु। अध्यक्ष म धर्मानन्द गौतम, उपाध्यक्ष उद्धव खनाल, महासचिव केशव ग्यामाली, सचिव वेदराज न्यौपाने र कोषाध्यक्षमा हुनुहुन्छ बबी लिम्बू, त्यस्तै गरेर सदस्यमा सपना घिमिरे, नारायण पुरी, दिनेश दाहाल, सुमन गैरे, रविन शिवा, ध्रुव थापा छेत्री, अस्मिता आचार्य, त्यस्तै गरेर सल्लाहकारमा हुनुहुन्छ मोहन सिटौला, पिताम्बर दाहाल, रञ्जुश्री पराजुली, खेमराज पोखरेल र राजेश्वर निरौला। यसरी हाम्रो समिति गठन भएको छ। हामीले हाम्रो समितिमा सल्लाहकारको रूपमा आदरणीय व्यक्तित्व पूर्व केन्द्रीय अध्यक्ष तथा वरिष्ठ साहित्यकार मोहन सिटौलाज्यूलाई पाएका छौँ। उहाँको निर्देशन साथ सहयोग हामीलाई सधैँ प्राप्त भइरहेको छ। त्यस्तै अन्य व्यक्तित्वहरू कवि
साहित्यकार र वरिष्ठ व्यक्तित्वहरूले हामीलाई मार्गनिर्देशन गरिरहनु भएको छ। साथै अब केन्द्रीय समितिबाट आदरणीय व्यक्तित्वहरू राजेन्द्र सर, गोवर्धन सर लगायत अन्य व्यक्तित्वहरूबाट पनि हामीले सहयोग प्राप्त गरिरहेका छौँ। र आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा अस्टिन च्याप्टरको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरा यी छोटा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब अवसर पाएँ भने म पनि एउटा कविता वाचन गर्छु। हजुर सर, यसै अवसरमै गर्नुभए पनि हुन्छ सर, हजुरले यही पालोमै हुन्छ। पटक पटक गर्दै बल्झी आयो यो व्याधि, कति निठुर छ दुष्ट मान्छे लाने समाधि। फैलियो जगतै भर त्रासमा बाँच्न बाध्य, सब भए निदान फिक्का सामु यो रोग असाध्य। अतिशय रूप सूक्ष्म वायुमा भई सवार, पसिकन देह भित्र दिन्छ पीडा अपार। सर्दी खोकी र रुगा लाग्न सात्राही त्राही, सानो अदृश्य पाजी जीवसँगै भोलनाई। धनी गुणी अनि ज्ञानी विज्ञ विज्ञान जान्ने, वैद्य नेता र पण्डित बादशाहै नमान्ने। नवरूपली आयो नाम कोविड कोरोना, हाहाकार फैलायो पहिली विश्वभरमा। मन मुटु सब मिल्ने नाता टाढा गरायो, हलचल नगरी एक ठाउँमै बस्न लायो। रहर कति सबैका घुम्न बाटो र गल्ली, रहर कति सबैका घुम्न बाटो र गल्ली। थुनिए सब घरैमा बन्द भो हल्ली चल्ली, थुनिए सब घरैमा बन्द भो हल्ली चल्ली। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद, अत्यन्त मिठो र मार्मिक र अहिलेको यो विश्वको पीडा भनौँ यथार्थता भनौँ आफूले उहाँले गीती कवितामा व्यक्त गर्नुभयो र आफ्नो च्याप्टरको परिचय र गतिविधि छोटो मिठो रूपमा व्यक्त गर्नुभयो। यहाँलाई पनि धेरै धेरै बधाई छ, यहाँको कार्यकाल पनि अत्यन्त सफल रहोस् शुभकामना व्यक्त गर्न चाहन्छु। यसै क्रममा मैले महेश्वर पन्त दाजुलाई पनि देखिरहेकी छु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र अहिले हामी गोर्खाली भोइसबाट लाइभमा छौँ हामी सबैजना। र यसै क्रममा मैले अर्को च्याप्टर हुस्टन च्याप्टरका अध्यक्ष बासु पौड्यालज्यूलाई पनि बधाई ज्ञापन गर्दै उहाँलाई पनि 5 मिनटको समयभित्र अन्य 2 च्याप्टरहरूले जस्तै आफ्नो च्याप्टरको पदाधिकारीहरूको परिचय सहित आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बासु पौड्यालज्यू जी नमस्कार सबैमा, म सबै समय छोटो भएको हुँदा म सबैलाई म एकमुष्ट रूपमा साहित्यिक नमन गर्न चाहे सबै सम्बोधन हाम्रो शकुन दिदीले गरिसक्नु भएको छ, म त्यसैले सबैलाई एकमुष्ट प्रणाम। हाम्रो आइएलएस हुस्टन च्याप्टर 2010 सालमा स्थापना भएको हो, त्यसमा गङ्गा लिगलज्यू अवश्य रहनुभयो अनि त्यही केही कार्यकाल उहाँले सेवा गर्नुभयो अनि त्यसपछि हाम्रो सिएस शर्मा ज्यू अध्यक्ष हुनुभयो अनि त्यस कार्यकाल पछि उहाँको 2 वर्षको कार्यकाल पछि हाम्रो कमल पन्थीज्यू उहाँ अध्यक्ष हुनुभयो र अहिले म हाल हाम्रो कार्य समिति बनेको छ। यसमा उपाध्यक्षमा सतीश त्रिपाठी हुनुहुन्छ, उहाँ पेसाले सिभिल इन्जिनियर अनि त्यसपछि मुना पौडेल हुनुहुन्छ, उहाँ कविता लेखनमा रुचि राख्नुहुन्छ। त्यसपछि महासचिवमा साधना शर्माज्यू, उहाँ कम्प्युटर इन्जिनियर हुनुहुन्छ र उहाँ कविता लेखनमा सक्रिय हुनुहुन्छ।
त्यसपछि सचिवमा रोशन श्रेष्ठ, उहाँ पनि कम्प्युटर इन्जिनियर र उहाँ लेखनमा कविता लेखनमा विशेष रुचि छ उहाँको। अनि त्यसपछि कोषाध्यक्षमा हाम्रो अमृत लामिछानेजी हुनुहुन्छ, उहाँ पेसाले उहाँ केमिकल केमिस्ट्री उसमा गर्नुभएको पेसा हो, केमिकल इन्जिनियर। उहाँ गजल लेखनमा रुचि राख्नुहुन्छ। र सदस्यहरूमा हाम्रो उषा पन्थी ज्यू, उहाँ पनि कविता लेखनमा रुचि राख्नुहुन्छ। त्यसपछि मोदनाथ गिरी सदा, उहाँ अब उहाँले धेरै कृतिहरू पनि लेखिसक्नु भएको छ, उपन्यास गजल मुतक उहाँको विशेष रुचि रहेको छ। त्यसपछि हाम्रो अरू सदस्यहरूमा हुनुहुन्छ समुना सुविदी, बसिल अर्याल। समुना सुविदी उहाँ नाटक नाटकमा विशेष रुचि हुन्छ, नेपालमा हुँदाखेरि उहाँले नाटकहरू खेल्नु भएको पनि थियो, नाटकहरू बनाउनु भएको पनि थियो। त्यसपछि हाम्रो बसिल अर्याल, उहाँ पनि नाटकमा विशेष रुचि राख्नुहुन्छ। त्यसपछि हाम्रो सदस्यहरूमा शारदा पाठक हुनुहुन्छ, उहाँले पनि कृतिहरू निकाल्नु भएको छ, गजल कृतिहरू संस्मरणहरू निकाल्नु भएको छ। त्यसै गरी हाम्रो सदस्यहरूमा एकैछिन सदिच्छा रेग्मी हुनुहुन्छ, उहाँ पनि कविता लेखनमा हुनुहुन्छ। त्यसपछि अमृत कणेलजी हुनुहुन्छ, त्यसपछि सुनिता लम्साल हुनुहुन्छ, त्यसपछि गोमा कञ्चन भूषाल हुनुहुन्छ। र अहिले यस कार्यक्रममा राजेन्द्र दाईले हामीलाई भन्नुभएको थियो सके सकेसम्म हाम्रो मेम्बरहरूलाई जोडिनु लगाउनु भन्नुभएको थियो, तर समय उसले अहिले हाम्रो यस कार्यक्रममा जोडिनु भएको छ निवर्तमान अध्यक्ष कमल पन्थी, महासचिव साधना शर्मा, सचिव रोशन श्रेष्ठ, र सदस्यहरूमा उषा पन्थी र समुना सुवेदी। र हामी हाम्रो कार्यकाल सुरु भएपछि हामीले मासिक कवि गोष्ठी कवि रचना वाचनहरू कार्यक्रमहरू गरिराखेका छौँ, र हामीले यो च्याप्टरको पनि विधान हाम्रो च्याप्टरको पनि विधान केन्द्रको विधान अन्तर्गत रहेर धेरै च्याप्टरहरूमा त्यो विधानहरू रहेको हामीले थाहा पायौँ, र अहिले हामीले पनि आफ्नो एउटा च्याप्टरको चाहिँ विधान हामीले त्यो काममा गइसकेको छ। हाम्रो मोदनाथ दाई ज्यूको नेतृत्वमा त्यो विधान ह्युस्टन च्याप्टरको मस्यौदा तयार भइसकेको छ, र उहाँले हाम्रो कार्य समितिमा पेस गरिसक्नु भएको छ, र त्यसलाई पनि हामीले एउटा त्यो गर्नेछौँ। र हाम्रो भावी मुख्य कार्यक्रम मलाई के लाग्छ भने हाम्रो मेम्बरसिप बढाउनु चाहिँ मुख्य कुराहरू हुन्छ कार्य मतलब च्याप्टरमा केन्द्रमा। त्यो भएर हामीले चाहिँ अब जति भइसकेका छौँ, जति रहनु भएको छ उहाँहरूलाई पनि मेम्बरसिप गर्नलाई हामीले त्यो कार्यक्रम ल्याउँदैछौँ, र त्यसको लागि म केन्द्रसँग एकदम सहयोगको अपेक्षा राख्दछु। र यो विगत कार्यकालमा गङ्गा दिदीको कार्यकालमा हामीले जति पनि मेम्बरसिपहरू यहाँ पठाएको थियौँ, र यो यो अघिल्लो जुन जुन हालसाल जुन केन्द्रको चुनाव भयो त्यो बेलामा हाम्रा जस्तो पदम दाईको कार्यकालको उसमा जुन उहाँले अध्यक्ष लड्नु भएको थियो त्यसमा भएका मेम्बरहरूको नाम अहिले छुटेको छ। म अहिले यो कार्यक्रममा मैले धेरै समय लिएँ माफ पाऊँ, तर यो कार्यक्रममा म केन्द्रसँग के अनुरोध गर्न चाहन्छु भने त्यो मेम्बरसिप किन छुट्यो, पहिला थियो र अहिले किन छुट्यो, त्यसको चाहिँ म जोरदार माग गर्दछु भन्दै यदि अनुमति चाह्यो भने मेरो म एउटा उपन्यास र कथामा म पढ्ने रुचि राख्दछु, र कहिलेकाहीँ रमाइलोको लागि कार्यक्रममा पनि जानु पर्ने हुन्छ, त्यसको लागि मैले गजल पनि लेख्ने गरेको छु। अनुमति चाह्यो भने म गजल आफ्नो वाचन गर्न चाहन्छु। एकदम सर, हजुर। हस्, मेरो गजल यसरी सुरु हुन्छ। हत्केलामा राखी पाल्छु गजल गाएर, हत्केलामा राखी पाल्छु गजल गाएर, अङ्गालोमा बेरी राख्छु गजल गाएर, अङ्गालोमा बेरी राख्छु गजल गाएर, काम गर्न दिने छैन, काम गर्न दिने छैन चुलो चौकामा, काम गर्न दिने छैन चुलो चौकामा, भोका तिर्खा मेटाइहाल्छु गजल गाएर, अङ्गालोमा बेरी राख्छु गजल गाएर, हुने छैन तिमीलाई
माइतीको अभाव हुने छैन तिमीलाई माइतीको अभाव माया नै मायाले भरिदिन्छु गजल गाएर अङ्गालोमा भेरी राख्छु गजल गाएर हत्केलामा राखी पाल्छु गजल गाएर भर्छु ऊर्जा तिमीलाई भर्छु ऊर्जा तिमीलाई गगन छुन गगन भर्छु ऊर्जा तिमीलाई छुन गगन जुन नै बनाएर छाड्छु गजल गाएर हत्केलामा पालिराख्छु गजल गाएर हाँसी हाँसी कटाउँला हाम्रो जिन्दगानी हाँसी हाँसी कटाउँला हाम्रो जिन्दगी जिन्दगानी दिलको मजेरीमा साच्छु दिलको मजेरीमा साच्छु गजल गाएर हत्केलामा राखी पाल्छु गजल गाएर अङ्गालोमा बेरी राख्छु गजल गाएर हस्त नमस्कार प्रणाम हजुर धेरै धेरै धन्यवाद बासु पौडेलज्यूलाई अत्यन्त मिठो गजल हुन पनि हो हामी सिर्जना गर्ने मान्छेहरू सर्जक मान्छेहरू कल्पनामा भावुकतामा डुब्ने गर्छौँ र हामीलाई आनन्द पनि आउँछ अत्यन्त मिठो गजल वाचन गर्नुभयो जसका लागि वाचन गर्नुभयो उहाँ साथै भाग्यमानी मान्छे यस्तो मिठो गजल हजुरले उहाँको लागि वाचन गर्नुभयो अत्यन्त सुन्दर गजलको लागि धेरै धेरै धन्यवाद र हजुरले छोटकरीमा आफ्नो च्याप्टरको परिचय अत्यन्त राम्रोसँग राखिदिनु भयो र उहाँलाई हजुरलाई पनि धेरै धेरै बधाई हजुरको कार्यकाल पनि अत्यन्त सफल रहोस् शुभकामना व्यक्त गर्दछौँ अब यसै क्रममा हाम्रो बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पदम विश्वकर्मा दाजुलाई आफ्नो शुभकामना मन्तव्य छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु पदम विश्वकर्मा धन्यवाद सकुनजी कार्यक्रमका अध्यक्ष राजेन्द्र श्रेष्ठजी केन्द्रीय कार्य समितिका अध्यक्ष प्रकाश पौडेल माइलाज्यू बोर्ड अफ ट्रस्टीका सभापति गीता खत्रीज्यू बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष पदाधिकारीज्यूहरू केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू वरिष्ठ उपाध्यक्षज्यू उपाध्यक्षज्यूहरू महासचिवजी कोषाध्यक्षज्यू सदस्यज्यूहरू विभिन्न च्याप्टरबाट यहाँ जोडिनु भएका च्याप्टरका पदाधिकारी साथीहरू सम्पूर्णमा म शुभ बिहानी नमस्कार गर्न चाहे सबैभन्दा पहिला त यो तिनवटा च्याप्टरहरू कोलोराडो ह्युस्टन र अस्टिनका च्याप्टरका नवनिर्वाचित पदाधिकारीज्यूहरू अध्यक्षज्यू लगायत सबैमा शुभकामना बधाई तथा शुभकामना व्यक्त गर्न चाहेँ यहाँहरू धेरैलाई म चिन्दछु ह्युस्टनका च्याप्टरका अध्यक्ष बासु शर्माजी बासु पौडेलजी र त्यहाँको परिवारका धेरै साथीहरू अस्टिन च्याप्टरका धर्मानन्द गौतम सर यहाँका सबै पदाधिकारीज्यूहरू कोलोराडो च्याप्टर त मेरो आफ्नै गाउँ आँगन भयो यहाँहरूसँग सधैँ हाँसखेल गर्दै आएको छु र यहाँहरू सबैलाई बधाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहे यो सुन्दर कार्यक्रम आयोजनको लागि उत्तर अमेरिकाली क्षेत्रीय समितिका संयोजक राजेन्द्र श्रेष्ठ र यहाँको छिमलाई पनि म बधाई ज्ञापन गर्न चाहन्छु आज अत्यन्तै मलाई खुसी पनि लागेको छ किनभने यो हामीले चाहिँ केही वर्ष अगाडि म अध्यक्ष भएको बेलामा हाम्रो क्षेत्रका च्याप्टरहरू चाहिँ अलिकति सक्रिय कसरी गराउन सकिन्छ भन्नेमा हामी चिन्तित थियौँ र केही क्षेत्रमा चाहिँ क्षेत्रीय सम्मेलनहरू पनि गरिएको थियो र आज त्यसले चाहिँ एउटा त्यसले सफलीभूत पाएको छ प्राप्त गरेको छ र कार्यक्रमहरू पनि भइरहेको छ अहिले जुमको मार्फत पनि यहाँ यसरी दुई तिन पटक नै अमेरिका र एसियाबाट चाहिँ कार्यक्रमहरू आयोजन हुनु गइरहेको छ र यसले चाहिँ हाम्रा च्याप्टरहरूलाई सिधै केन्द्रसँग कसरी जोड्न सकिन्छ केन्द्रीय पदाधिकारीहरू च्याप्टरका पदाधिकारी कसरी लिङ्कअप हुन सक्छन् भन्ने कुराहरूमा यसको चिन्तन थियो र त्यसले चाहिँ एउटा आज त्यसले उपलब्धि हासिल गरेको छ र यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा पनि र साहित्यिक रचना त हाम्रो छँदैछ र श्रद्धेय मोहन सिटौलाज्यूलाई पनि मैले सम्झन चाहेँ मैले हाम्रो केन्द्रीय कार्य समिति पूर्व अध्यक्ष वरिष्ठ साहित्यकार आदरणीय व्यक्तित्व अनि संस्थालाई माया गर्नुहुने एउटा सशक्त एउटा चाहिँ जोसिलो जाँगरिलो व्यक्तित्व आदरणीय मोहन सिटौलाज्यूलाई आजको कार्यक्रममा देख्न पाउँदाखेरि पनि मलाई साह्रै खुसी लागेको छ र उहाँ आगामी दिनमा कार्यक्रमहरूमा आउनुहुनेछ भन्ने पनि मन लागेको छ अहिले उहाँ चाहिँ फिजिकल्ली कार्यक्रममा पनि उहाँ धेरैवटा म दुवै पटक अध्यक्ष हुँदाखेरि धेरैवटा ठाउँमा उहाँ पुग्नु भएको छ जापान पुग्नु भएन कि अस्ट्रेलिया पुग्नु भएन कि होइन विभिन्न कार्यक्रमहरूमा उहाँ अमेरिकामा भएका धेरै कार्यक्रमहरूमा उहाँ जोडिनु भएको थियो र अहिले अहिले अनलाइनमा जुम मार्फत हुने कार्यक्रममा पनि उहाँलाई देख्न पाएको छ उहाँको सशक्तता उहाँको सक्रियता सधैँभर यस्तै रहोस् उहाँको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु
हुन त यति बेला संसारलाई नै ज्वरो आएको छ, संसार नै बिरामी छ, तैपनि अब हामी आफू पनि सुरक्षित रहनुपर्छ। यति भन्दै यो यो सुन्दर अवसरको लागि मैले सकुन्जी र यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहेँ र कार्यक्रम सफलताको पूर्ण शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद। अनि साथसाथ पूर्व केन्द्रका अध्यक्ष, वर्तमानमा बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष आदिने दाजु पदम विश्वकर्माज्यूलाई अत्यन्तै मिठो छोटो मिठो मन्तव्य र शुभकामना व्यक्त गर्नुभयो दाजुले, र हजुरको पनि एउटा गजल सुन्न पाइन्छ कि भन्ने मलाई आश लागेको थियो। दाजु, के छ विचार? हुन्छ सकुन्जी, मैले गजल नै मैले अब गजल नै मैले अलिक पहिला लेखेको गजल हो, आज मेरो लय अलिकति लय भङ्ग भएको छ, मैले छोटो गजल सुनाउन चाहे त्यसो भए एउटा चाहिँ अलिकति गजल सुरु गरिहाल्छु। जिन्दगीको व्यथा साह्रो लेख्न गाह्रो भयो, साथ दिने कोही भेट कोही भेटिएन देख्न गाह्रो भयो। लक्ष्मणजी हुनुहुन्छ नि गजलकार। जहाँ जान्छु उस्तै लाग्ने, जहाँ जान्छु उस्तै लाग्ने अँधेरीका रातहरू। हाँ गोवर्धनजी, जहाँ जान्छु उस्तै लाग्ने अँधेरीका रातहरू। बतासाई उडाउँछ कि छेक्न गाह्रो भयो। सुख हुन्छ भन्थे सबै, सुख हुन्छ भन्थे सबै, भगवानको भक्ति गरे रोग भोग भोक रोग सबै मलाई थेक्न गाह्रो भयो। म अब अन्तिम शेरमा छु। मान्छेहरू यहाँ मान्छेहरू चिसा भए दिल सबै चिसा भए, किन थाहा छैन। मान्छेहरू चिसा भए दिल सबै चिसा भए, स्वार्थ रूपी चिसोबाट मन सेक्न गाह्रो भयो। जिन्दगी गाह्रो भयो, साथ दिने कोही भेटेन देख्न गाह्रो भयो, साथ दिने कोही भेटिएन देख्न गाह्रो भयो। धन्यवाद। धेरै धन्यवाद आदित्य दाजु पदम विश्वकर्माज्यूलाई मिठो गजलको लागि। अत्यन्त मिठा गजलहरू लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, उपन्यास, कथा, कविता सबै कुरामा उत्तिकै सशक्त लेख्नुहुन्छ र अति सुन्दर गजल सुनाइदिनु भयो। धेरै धेरै आभारी छौँ दाजु। अब मैले भर्खर देखिरहेको छु हाम्रो आदरणीय दाजु पूर्व केन्द्रीय अध्यक्ष मोहन सिटौला दाजुलाई पनि मैले भर्खर देखिरहेको छु, दाजुलाई पनि स्वागत गर्न चाहन्छु र यसै क्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष आदरणीय दाजु पुरु सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एकदम छोटो समय सीमाभित्र रहेर दाजुलाई पनि अनुरोध गरे। पुरु सुवेदीज्यू नमस्कार सबैलाई। मेरो चाहिँ छोटै हुन्छ किनभने म काम बढी बोल्न कम गर्ने मान्छे हो, त्यसकारण यस्तो नर्थ अमेरिका को च्याप्टरहरू कोर्डिनेसनको लागि यस्तो कमिटी बनाएर अति धेरै कार्यक्रमहरू गर्दै आउनुभएको छ र एकअर्काको चाहिँ समस्या बुझ्ने शुभकामना दिने कार्यक्रम चाहिँ जुन केन्द्रीय समितिले गर्दै आएको छ त्यसमा चाहिँ धेरै नै सफलता प्राप्त भएको छ। आइएनएलएसलाई लाभ भन्ने लागेको छ मलाई यस सभाका सभापति अन्य शासकका सबै अफिसरहरू बोर्ड अफ ट्रस्टीको चेयर को चेयर आइएनएलएस सेन्ट्रल कमिटी प्रेजिडेन्ट भाइस प्रेजिडेन्ट सिनियर भाइस प्रेजिडेन्ट सबैलाई देखिरहेको छु यहाँ र च्याप्टरका अरू पदाधिकारीहरू र च्याप्टरका साथीहरू सबैलाई नमस्कार। हाम्रो तिनवटा च्याप्टरहरू अस्टिन ह्युस्टन र कोलोराडो का नयाँ साथीहरू नयाँ टिमलाई शुभकामना बधाई दिन चाहन्छु। ह्युस्टन च्याप्टर म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय समितिको प्रेजिडेन्ट हुँदैखेरि खोलिएको हो अनि त्यसलाई रिभाइभ गरि नै आइएको छ अनि त्यसपछि अस्टिन पछि खोलिएको हो। कोलोराडो म प्रेजिडेन्ट हुँदाखेरि त्यहाँ चाहिँ हाम्रो ज्ञानेन्द्र गदालजी रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो आइएनएलएसको। मेरो पालोमा चाहिँ यो संस्थालाई बढाउनको लागि विभिन्न क्षेत्रमा आइएनएलएसको च्याप्टर नभए पनि रिप्रेजेन्टेटिभ राख्ने अनि त्यसपछि रिप्रेजेन्टेटिभ राखेपछि त्यसैलाई चाहिँ रिप्रेजेन्टेटिभले कोअर्डिनेट गरेर च्याप्टर बनाउने चाहिँ एउटा प्रावधान ल्याइएको थियो ताकि त्यसले गर्दाखेरि हामीलाई एकदम पहिला रिप्रेजेन्टेटिभ राखेर अनि च्याप्टरहरू बढाउनलाई एकदम 3 महिनामा 36 च्याप्टर बनाउन सफल भएको थियौँ हामी अनि विदिन कपल अफ इयर्स हाम्रो 60 च्याप्टर पुगेको थियो त्यति बेला होइन। यो चाहिँ पहिलो नर्थ अमेरिकाको पहिलो च्याप्टर यहाँ हाम्रो अब नयाँ प्रेजिडेन्टले पनि भनिसक्नु भएको छ कोलोराडो च्याप्टर
चाहिँ एकदम सुरुदेखि नै राम्रो काम गर्दै आएर त्यहीँ पदम विश्वकर्माजी हाम्रो कोचेयर पनि त्यतैबाट हुनुहुन्छ, अझै पनि राम्रो काम गर्दै जाला भन्ने चाहिँ आशा गरेको छु। र अस्टिन च्याप्टर र ह्युस्टन च्याप्टर यो बायोजहरू बनाएर रजिस्टर गर्ने कुरा जुन गर्नुभयो त्यो पनि एकदम खुसी लाग्यो, एकदम गर्नुपर्ने कुरा हो सबै च्याप्टरहरूले। यदि बायोलजहरू छैनन् भने त्यसलाई बनाएर रजिस्टर गर्ने प्रक्रियामा लानु पर्यो, र चाहिँ सदस्य सङ्ख्या बढाउनको लागि, त्यसको किप ट्र्याक गर्नको लागि, र सेन्ट्रल कमिटीमा बायोलज त हरेक 3 महिना 4 महिना यस्तैमा रिपोर्ट गर्नुपर्ने भनेको छ क्यारे, त्यस्तै एकदम रेगुलरली सेन्ट्रल कमिटीसँग कन्ट्याक्टमा बसेर मेम्बरसिप इन्फर्मेसन एक्सचेन्ज गर्नु पर्यो च्याप्टरहरूले। त्यसले गर्दाखेरि चाहिँ ओभरअल हाम्रो रेकर्ड अप टु डेट भइरहेको छ, इलेक्सनहरू गराउनको लागि, मेम्बरसिप डिस्ट्रिब्युट गर्नको लागि, जसको लागि पनि एडमिनिस्ट्रेटिभ काम हो तर संस्थाको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट काम हो त्यो गर्नुपर्ने, अनि यहाँहरूले गर्न सुरु गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। मैले अहिले यति नै भने, नमस्कार। हजुर धेरै धेरै धन्यवाद छोटो मिठो शुभकामना मन्तव्यको लागि। दाजुको पनि हाइकुहरू छ भने सुनौँ न दाजु बेलामा प्लिज। हुन्छ म एउटा हाइकु सुनाउँछु। यो गएको हप्ता एउटा नेपाली साहित्यकार भन्ने समूहमा म हाइकु प्रशिक्षण पनि गर्छु, त्यसमा चाहिँ हरेक हप्ता चाहिँ अब करैले पनि लेख्नु पर्ने हुन्छ किनभने आफूले लेख्नु पर्यो होइन अरूलाई चाहिँ सिकाउनको लागि अब। अनि युजल्ली चाहिँ मेरो हाइकुहरू यो नेपाली संस्कृति अथवा त्यस्तो कुनै वर्ल्ड इभेन्ट केही आएको छ भने त्यसैको बारेमा चाहिँ लेख्ने गरेको हुनाले, यो चाहिँ श्रम दिवस हिजो मात्रै भयो, श्रमिक दिवस होइन मजदुर दिवस, त्यसैलाई चाहिँ सब्जेक्ट बनाएर लेखेको आएको छ एउटा। कोरोना कर श्रम दिवस मे डे श्रमिक त्रास, अर्को जमिन बाँध सुश्रमिक दिवस श्रम हरण, कोरोना ठुलो 8 घन्टा समस्या श्रमिक तात्दै, 6 न आराम 8 घन्टा न खेत न कारखाना, अन्तर्राष्ट्रिय श्रमिक दिवस यो खेतमा लास। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद दाजुलाई, अत्यन्त मनपर्छ दाजुको हाइकु कविताहरू मलाई, अहिले पछिल्लो समयमा हाइकुहरू असाध्यै मनपर्छ मलाई, र अति मार्मिक हुन्छ हाइकुमा, थोरै शब्दले धेरै त्यसमा व्यङ्ग बोलेको हुन्छ, वास्तविकता बोलेको हुन्छ। हजुरको छोटो मिठो मन्तव्य र यो मिठा मिठा हाइकुको लागि धेरै धेरै आभारी छौँ दाजु। यसै क्रममा मैले देखिरहेको छु माया गुरुङ दिदी पनि जोडिनु भएको छ हामीसँग, माया गुरुङ दिदीलाई पनि स्वागत गर्न चाहन्छु। बाबा बस्ने दिदी पनि जोडिनु भएको छ, बाबा बस्ने दिदीलाई पनि म स्वागत गर्न चाहन्छु। अब यसै क्रममा मैले अघि नै भनेकी थिएँ, आज संजोगले हामीसँग विशेष अतिथिको रूपमा नेपालबाट आउनुभएका, हामीले भन्ने गरिन्छ पोखरालाई साहित्य र संस्कृतिको राजधानी पनि हो भनेर भन्ने गरिन्छ, र पोखराले पहिलो पटक राजधानीदेखि बाहेक भनौँ पोखरामा पहिलो पटक प्रज्ञा प्रतिष्ठान गठन भएको छ, र त्यो प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ गायक साहित्यकार पदमराज ढकाल सर, उहाँ संजोगले अमेरिका भ्रमणमा हुनुहुन्छ यति बेला, र उहाँलाई हामीले विशेष अतिथिको रूपमा पाएका छौँ, र पक्कै पनि हाम्रा प्रवासका यी कथा व्यथा उहाँले प्रत्यक्ष देख्नु भएको छ, हामी कस्तो अवस्थामा साहित्य सिर्जना गर्छौँ, हामी कति व्यस्त जीवनमा पनि नेपाली भाषा साहित्यलाई भनेर हामी समय निकाल्छौँ, उहाँले प्रत्यक्ष देख्नु पनि भएको छ। यो कुरा पक्कै पनि नेपालमा गएर हामी प्रवासी सर्जकहरूका व्यथाहरूलाई चाहिँ उहाँले पक्कै पनि सम्बोधन गर्नुहुनेछ भन्ने मलाई लागेको छ, र आफ्नो छोटो मिठो शुभकामना मन्तव्य र आफ्नो एउटा रचना वाचन गरिदिनु हुन। म पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति हालसालै मात्र गठन भएको उहाँ सर पद्मराज ढकालज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँलाई म आमन्त्रण गर्दछु। पद्मराज ढकालज्यू हजुर नमस्ते, म पद्मराज ढकाल, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु शकुन्तला म्याडमलाई, हामी पोखरामा रहँदा पनि सँगै यो साहित्यिक सांस्कृतिक गतिविधिमा अगाडि बढ्थ्यौँ र उहाँ
अमेरिकामा आएपछि अझ बढी सक्रिय रहनु भएको छ र नेपाली भाषा साहित्य संगीत कला र संस्कृतिलाई अगाडि बढाउन निरन्तर खटिरहनु भएको छ। हामी गर्व गर्छौँ पोखरेलीहरू उहाँ यस अवस्थामा स्थापित हुनुभएकोमा र यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू विभिन्न च्याप्टरका अध्यक्ष पदाधिकारी एवं सदस्यज्यूहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण नेपाली भाषा साहित्य सङ्गीत कला र संस्कृति प्रेमी सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार एवं धन्यवाद अनि अभिवादन व्यक्त गर्न चाहन्छु। शकुन्तला म्याडमले भने जस्तै म भर्खरै पोखरा प्रज्ञा प्रतिष्ठानको कुलपतिको रूपमा नियुक्त भएको छु र हामीले छिट्टै विभिन्न गतिविधिहरू साथ अगाडि बढ्नेछौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको धेरै कार्यक्रमहरूमा विशेष गरेर नेपालमा भएका कार्यक्रमहरूमा म सहभागी हुने अवसर प्राप्त गरेको छु। यो गण्डकीको अध्यक्ष आदरणीय दुर्गा शाह बाबा सर पनि हामी सँगसँगै धेरै संस्थामा छौँ र अमेरिकामा आएपछि हिजो मात्रै पनि कृष्णगिरी सरले चलाउनु भएको कार्यक्रममा सहभागी हुने अवसर प्राप्त गरेको थिएँ। केही समय पहिले नेपालमै हुँदाखेरि बोस्टनबाट एम पौडेल सरले मलाई निमन्त्रणा गर्नुभएको थियो, त्यो कार्यक्रममा नै सहभागी भएको थिएँ र आज यो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त गरेको छु। हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जसरी नेपालमा विभिन्न साहित्यिक सङ्घ संस्थाहरूले नेपाली भाषा साहित्य कला र सङ्गीत अनि संस्कृतिको क्षेत्रमा आफ्नो अभियान अगाडि बढाइरहेका छन्, त्यसरी नै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले देशमा मात्रै नभइकन विदेशका सम्पूर्ण जहाँ जहाँ नेपाली छन् त्यहाँ यस्ता कार्यक्रमहरू चलाएर हाम्रो भाषा साहित्य सङ्गीत र कला अनि संस्कृतिको संरक्षण र सम्वर्धनमा जुन अभियान चलाएको छ त्यसप्रति वास्तवमै हामी आभारी छौँ र यो अभियान निरन्तर चलिरहोस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म अहिले एउटा गीत यहाँ प्रस्तुत गर्दैछु, एउटा गीत यो छिट्टै रेकर्ड पनि हुँदैछ। हामी जहाँ रहे पनि नेपाली हौँ र नेपालको उन्नति प्रगतिको निमित्त हामी अगाडि बढ्नेछौँ र हामी एक भएर नेपालको भाषा साहित्य सङ्गीत कला र संस्कृतिको क्षेत्रमा अगाडि बढ्नेछौँ भन्ने अभिप्रायको एउटा गीत यहाँ राख्ने अनुमति चाहन्छु। नेपाली हौ हामी हजुर जहाँ रहे पनि, नेपाली हौ हामी हजुर जहाँ रहे पनि, हिमाल पहाड तराई जहाँ भए पनि, नेपाली हौ हामी हजुर जहाँ रहे पनि, हिमाल पहाड तराई जहाँ भए पनि, नेपालकै माया यो मुटु भरि छ, संसारै भरि हामी जहाँ गए पनि, संसारै भरि हामी जहाँ गए पनि, नेपाली हौ हामी हजुर जहाँ रहे पनि, दासत्व सहेनौ कहिल्यै कसैले झुकाउन न खोजा, पुर्खौदेखिको एकत्व कसैले फुटाउन न खोजा, दासत्व सहेनौ कहिल्यै कसैले झुकाउन न खोजा, पुर्खौदेखिको एकत्व कसैले फुटाउन न खोजा, भूगोल जातको विविधता अमूल्य हाम्रो सम्पत्ति, यही न्यूमा फाटो नपाएर विचलित हुँदैनौ कति, यही न्यूमा फाटो नपाएर विचलित हुँदैनौ कति, नेपाली हौ हामी हजुर जहाँ रहे पनि, सयौं थरी फुल फुलेको नेपाल हाम्रो फुलबारी,
अनेक भाषा संस्कृति को हो यो साझा चौतारी सयौं थरी फूल फुलेको नेपाल हाम्रो फूलबारी अनेक भाषा संस्कृतिको हो यो साझा चौतारी एकताको डोरी हाम्रो कहिल्यै पनि टुट्ने छैन हामी बिचको गाढा माया कहिल्यै पनि छुट्ने छैन हामी बिचको गाढा माया कहिल्यै पनि छुट्ने छैन नेपाली हौ हामी हजुर जहाँ रहे पनि हिमाल पहाड तराई जहाँ भए पनि नेपालकै माया यो मुटु भरि छ संसारै भरि हामी जहाँ गए पनि नेपाली हौ हामी हजुर जहाँ रहे पनि धन्यवाद हजुर धेरै धेरै धन्यवाद अत्यन्त मिठा सारगर्भित मन्तव्य सहित यो हामी साँच्चै भन्दा हामी प्रवासीको पीडा हो हामी जहाँ रहे पनि मन मुटुमा ढुकढुकीमा देश बोकेर बाँचिरहेका छौँ हाम्रै भावना यहाँले गीतमा सुमधुर स्वरमा गाइदिनु भयो यहाँको कार्यकाल अत्यन्त सफल होस् राम्रो निम्तालाई स्वीकार गरेर राम्रो कार्यक्रममा जोडिनु भयो छोटो समयमा पनि र यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ र हजुरलाई धेरै धेरै बधाई फेरि पनि अब यसपछिको पालोमा मैले अघि नै भनिसकेँ अर्का विशेष अतिथि अनि शासकका पूर्व केन्द्रीय अध्यक्ष आदिन्द दाजु हाम्रा भनौँ अग्रज हाम्रा मार्ग निर्देशक मोहन सिटौला दाजुलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु दाजु मोहन सिटौला नमस्कार धन्यवाद सगुन बहिनी जो एउटा प्रतिष्ठित कवियत्री पनि हुनुहुन्छ यो सभाका सभापति राजेन्द्रजी यो उहाँ एउटा अहिले छन्द कविता लगाए भुजलमा असाध्य प्रगतिशील रूपमा विकासोन्मुख रूपमा आइरहनु भएको छ उहाँको योगदान प्रशस्त रूपमा देखिरहेको छ र उहाँ अहिले देख्दैछु म साङ्गठनिक किसिमले पनि सबै साथीहरूको नेतृत्वदायी व्यक्तिहरूसित उहाँले स्पन्दित भएर गइरहनु भएको मैले प्रष्ट देखेको छु उहाँलाई यहीँ नै म बधाई पनि दिन चाहन्छु र आफै पनि यस्तो बधाई यो समूहमा भएको म महसुस गर्छु राजेन्द्रजी तपाईँको गतिविधिलाई म धन्यवाद दिन चाहन्छु र अझै अगाडि लिएर जाउँ यस्तै अरू साथीहरूले पनि विभिन्न अरू अरू क्षेत्रका साथीहरूले बहिनीहरूले पनि यस्तै प्रकारको कामहरू गर्दै हुनुहुन्छ गर्दै रहनुहुन्छ र यो कुरालाई म जहाँबाट पनि साक्षर दिन चाहन्छु र यो आजको कार्यक्रम यति जीवन्त भयो म एड्रेस कतिजना गरौँ अध्यक्ष हाम्रो बोर्डको अध्यक्ष अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरू केन्द्रीय अध्यक्ष प्रकाश लगायत सम्पूर्ण त्यहाँका साथीहरू र अनि च्याप्टरका सबै पदाधिकारी र साथीहरू कविजीहरू यो कार्यक्रमको लागि पनि साङ्गठनिक स्किलले पनि कथा व्यथा र आफ्नो भाषा साहित्य संस्कृति नेपाल नेपाली अस्मिता यी सबैको सामूहिक स्पन्दन सामूहिक मुटु लिएर हामी यसरी अगाडि बढेका छौँ र यहाँहरू सबैले जतिले कविता सुनाउनु भयो गजल सुनाउनु भयो कति मार्मिक गजल कविताहरू पदमजी लगायत सबैको राम्रो कुराहरू आयो आइरहेको छ किन आयो कसरी आयो र यो कुन रूपमा यसरी प्रस्तुत गर्यो भन्दाखेरि यो कार्यक्रमले हामीलाई यो दिइरहेको छ र हामी नेपाल नेपाली र विश्व मानवीयताको लागि एउटै मुटुमा स्पन्दित भएको म बारम्बार अनुभव गरिरहन्छु र सकेसम्म यस्ता कार्यक्रमहरूमा भाग लिन म चाहिरहन्छु पूर्वजी लागि भन्नुभयो हाम्रो त्यस बेलाको कथा व्यथा थियो र हामीले च्याप्टरहरूको विकास गर्दै लग्यौँ र 4, 5, 6, 7, 8 मेरो कार्यकालमा धेरै च्याप्टरहरू बढे र 8-10 वटा कविता किताबहरूको प्रकाशनदेखि पछाडि 52-55 किताब पनि त्यस बेला हामीले छाप्यौँ साथसाथै यो अन्तर्राष्ट्रिय भनेको के हो यसको नाम अनुसार काम भन्ने हिसाबले हामीले विभिन्न सङ्घ संस्थासित अन्तर्क्रिया पनि गऱ्यौँ एनआरएन र अन्य अन्य धेरै धेरै काठमाडौँका पत्रकारहरूसित एकाडेमीसित अनि फेरि युनिभर्सिटीसित पनि गर्दै आयौँ र त्यस पछाडि हामीले अन्तर्राष्ट्रिय सबभन्दा प्रथम सोल्टीमा एउटा महिमामय कार्यक्रम अन्तर्राष्ट्रिय कविता गोष्ठी सम्पन्न गऱ्यौँ जहाँ 150 कविहरूले भाग लिएका थिए सबैका नेपालीहरू
को प्रतिनिधित्व थियो अनिखेरि त्यहाँ हाम्रो 18-20 जना अहिले जुन दिवंगत भइसके बुढा कविहरू माधव घिमिरे डायमन शमशेर किचेन्द्र सिंह प्रधान श्याम प्रसाद जी कृष्णप्रसाद पराजुली आदि सबैको कविहरूको एउटै फोटो हामीले बनायौँ र त्यो फोटो प्रतिबिम्बित छ कमसेकम यसरी हामीले गर्दै आएका छौँ साथीहरू र यो परम्परालाई जुन अहिले स्पन्दित भएर आएको छ यो अत्यन्त सौभाग्यशाली भएको छ हाम्रा चाहिँ साथीहरू साथीहरूमा विश्व भ्रमण घुम्नु भएको छ पदमजी लगायत अरू साथीहरूजी लगायत सबैले यसरी संसारभरि एउटा चाहिँ स्पन्दन लिएर पाइला लिएर गर्नु भएको छ राम्रो कुरा भएको छ हाम्रो च्याप्टरको अध्यक्षज्यूहरूले जुन आफ्नो प्रकारले परिचय दिँदै कविता पाठ गर्नुभयो वा शर्माजी धन्यवाद तपाईँलाई एउटा तपाईँ शिक्षाविद हुनुहुन्छ पुरानो प्रतिष्ठित हेडमास्टर पनि भएर तपाईँले बिचाउनु भयो हार्मोनियम र कविता तपाईँले प्रस्तुत गर्नुभयो यो सबैले हामीले स्किल बढाउँ यो तपाईँको लागि तपाईँलाई पनि धन्यवाद दिन्छु म आफै पनि धन्य सम्झिन्छु निवासीको नाताले भाइ हाम्रो राजेश भाइको कविता अत्यन्त मार्ग थियो र हाम्रो ह्युस्टन च्याप्टरको यी सबै कुराहरूलाई म सम्मानित भएको म थाहा म थाहा पाएर आफ्नै एउटा तपाईँहरूसितै भर्खरै हामीले मैले 79 वर्षको मनाएँ तर 79 होइन कि तपाईँहरूसित म 29 वर्ष भएर यहाँ भाग लिएको म महसुस गर्दैछु र यसरी नै यी कुराहरू बढाएर जाउँ र कार्यक्रमहरू हामीले जसरी हामीले हाम्रा विभिन्न कविहरूको देवकोटाजीको भानुको मोतीरामको र अन्य हामीले गऱ्यौँ तर विन्टरमा भएका कविहरूको पनि हामीले कार्यक्रम गराउँदै थियौँ सौमजी लेखनाथजीहरूको त्यहाँदेखि पछाडि अब हामीले पारिजातको कार्यक्रमहरू गर्ने पनि हामीले अब यो 15 गते आउँदैछ यसमा पनि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु त्यसलाई मेन्टेन गरौँ आशिषजी त्यहीँ हुनुहुन्छ त्यसै बेलाको अवस्था छ उहाँ पनि प्रतिष्ठित कवि हो त्यो गरौँ त्यसदेखि पछाडि सिद्धिचन्द श्रेष्ठको कार्यक्रममा हामीले 4-5-6 सालतिर अलिअलि गर्दै थियौँ बिचमी साथीहरूले बेला बेला गर्दै हुनुहुन्छ र फेरि पनि सिद्धिचरणको पनि हामीले लिएर अगाडि बढेर जाउँ र यस्ता कार्यक्रमहरू जति छन् र बाल कविताहरूको जुन कुरा कार्यक्रम हामीले गर्दै आएका छौँ र संयुक्त रूपमा जुन चाहिँ च्याप्टर केन्द्र केन्द्रीय एक्जिक्युटिभ र यतातिर यो के ट्रस्टी यिनीहरूको जुन प्रकारको एउटा हाम्रो संयुक्त रूपमा नयाँ पुराना हामी भएर एउटै जोसले काम गर्दैछौँ यही नै हाम्रो जीवन्तता हो यही नै हाम्रो चिन्तना हो यही नै हाम्रो दिपा हो यसरी नै हामी लैजाउँ र मलाई पनि यसरी समावेश गर्नुभयो निम्ता गर्नुभयो राजेन्द्रजी लगायत सगुन बहिनी र तपाईँहरूले दिएको माया सम्मान कै अवस्थाबाट यहाँहरूलाई पनि म आफ्नो माया क्षमता र एकताको भावमा जहिले पनि हामी यसरी अगाडि बढेर जाउँ बढीभन्दा बढी हामी सक्रियता रहौँ बढीभन्दा बढी हामी सदस्यता जाउँ विभिन्न विधामा हामी काम गरौँ यही नै मेरो शुभकामना यही नै मेरो मन्तव्य छ र म यही नै शुभकामनाका दुई शब्द व्यक्त गर्न चाहन्छु कविताको टाइम के छ पनि हजुर एउटा छोटो कविता दाजु र एउटा साथीहरूले भन्नुभयो अस्ति भर्खरै हामीले हिजो के अरे यो दिवस श्रम दिवस छ र हामी यो अर्कै सङ्घ संस्थासित पनि हामीले नेपाली भाषा साहित्य संस्कृति छन्दको पनि हामी प्र्याक्टिस गर्छौँ र ती प्र्याक्टिसहरूमा पनि मैले कविता लेख्ने सिलसिला गरेका थिएँ त्यही कविता मध्येबाट लामो छ तर म 2-3 श्लोक श्रमको श्रमिकहरूको सम्बन्धमा अलिकति म यहाँ कविता भन्छु यो अनुष्ठानमा र हाम्रा श्रमहरू श्रमिकहरू गोठालाको अवस्थाबाट हाम्रा श्रमहरू विभिन्न भेराइटीहरू अहिलेसम्म टेक्नोलोजीको अवस्थामा आएको छ त्यही कुराहरू गोठाला पशुका गोप वनका मनरक्षक जगत यो विपुलै बन्य गोप हुन् वनचेतक किसान मै किसान मट्टीका माली पालियो बाघ सिपले हाली सुन्दरमा सत्य करुणा कर छन्दले अन्यान्य क्षेत्रका शिक्षा विद्वान वकिल डाक्टर पुजारी छन्दमा बस्त कथा जीवन कर्म जीवन उज्जवल मन्दिर बासमा खास गन्किन्छ भव्य आरती सारथी भारती दिव्या छन्द छन्द शब्दार्थ सारथी एक दुई श्लोक मात्रै हो छन्द शब्दार्थ सारथी
ऐसला अथवा अलैचा पनि हुन्छौ हामी अलैचा हान्नु औ आली लाउनु छ खिपी खुटी गलैचा बुन्नु तम्हाली खेतबारी सबै खटी बगैचा बुन्दछन् माली जन किसान झरझर फलैचामा बसी हामी चाँजमा गीत सुन्दर दाम्लो नाम्लो र कुम्लोका काम्लो भार पिठै भरि सङ्लो पानी सरी ज्यान भरि कामका छन्द अनुसारा शब्द सैया विभिन्न छन् मिठास मान सौन्दर्य सेवा भाव अभिन्न छन् इमान्दारी सधैँ पाली काममा पसिना घना बगाई कामका माली मस्त छन् मसिना मना संस्कार वंश कर्मैको मानालङ्कार शोभित जीवनी जन्य सौजन्य जाजल्य मान मोदित एक लाइन भन्नु क्या एक शब्द एक सिरो पहिले ठोक्दछन् फाली बसिला हतियारले बाँसका घाँसका ताली कामका होसियारले खन्ती तिखा अनि डोब पारिपाल बनाउँछन् जन्तीलाई बसी खाने खाने खानादान मिलाउँछन् एकातिर छ यो धन्दा अर्कातिर छ अन्धमा गण्यमा किन सिद्धिन्थ्यो मधुमोहनका कण आफू काम र धन्दा हो रमाइला निकुन्दमा परिवार समाज यो विश्व विमुग्ध कीर्तन परिवार समाज यो विश्व विमुग्ध कीर्तन धन्यवाद फेरि पनि बधाई छ शुभकामना मेरो हजुर धेरै धेरै धन्यवाद धेरै धेरै आभारी छौँ आदरणीय दाजु पूर्व केन्द्रका अध्यक्ष मोहन सिटौलाजीलाई मिठो शुभकामना मन्तव्य र मिठो यो रचना वाचनका लागि हजुरहरू जस्तो अग्रज हामीले पाएका छौँ त्यो उमेरमा पनि हजुरमा त्यति साहस जोस छ भनेपछि हामी पक्कै पनि थाक्ने छैनौँ हामी रोकिने छैनौँ हामी प्रवासमा सुस्ताउने छैनौँ हजुरहरूको जस्तो होमनाथ सुवेदी दाजु जस्तो हजुरहरूको हाम्रो अग्रजहरूको हामीलाई छत्र छाया छ हजुरहरूको आशीर्वाद छ पक्कै पनि हामी अगाडि बढ्दै जानेछौँ धेरै धेरै आभारी छौँ दाजु मैले देखिराखेको छु अन्य शासकका केन्द्रीय सदस्य प्रमोद सारङ्गज्यू पनि कोरियाबाट जोडिनु भएको छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु अब यसै क्रममा हामी अब धेरै ढिलो नगरिकन रचना वाचनमै हामी अब लाग्नेछौँ यसै छुट्याइछु हाम्रो पोखराको कुलपतिज्यूलाई पनि मेरो सम्मान त मैले छुट्याएछु सरी पोखरा मैले 4-5 वर्ष पढाएको थिएँ त्यहाँ युनिभर्सिटी भएको छ अहिले प्रज्ञा प्रतिष्ठान भयो मेरो त्यहाँ पनि बधाई छ मेरो त्यहाँ ऋण छ मैले तिर्दै आउँछु तिर्ने ऋण छ र उहाँलाई पनि मेरो सम्झना छ सम्मान छ है यति पनि समय लिएँ धन्यवाद क्षमा प्रार्थी छु दाजु एकदमै छ हामी सम्पूर्ण पोखरेलीको तर्फबाट दाजुप्रति हृदयले आभारी छौँ पोखरेलीको सम्पूर्ण पोखरेलीको तर्फबाट र पोखराले गर्व गर्छ पहिलो कुलपति पाएको छ प्रज्ञा प्रतिष्ठान गठन भएको छ राजधानीदेखि बाहिर त्यो प्रदेशमा त्यो पनि हामी गर्व गर्छौँ पोखरेली र त्यसको पहिलो आफ्नो इतिहासमा नाम लेखाउनु भएको छ पद्मराज ढकाल सरले सरप्रति पनि धेरै गर्व छ हामीलाई अब यसपछि नवगठित च्याप्टरका पदाधिकारीहरू र केन्द्रका बिओटीको पदाधिकारीहरूको हुन त परिचय दिनै पर्दैन परिचय उहाँहरूको त्यसै काफी छ र पनि सानो एउटा परिचय दिदिनुहुन आजको कार्यक्रमका अध्यक्ष संयोजक आदरणीय दाजु राजेन्द्र श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु हजुर हार्दिक धन्यवाद अब जहाँसम्म परिचय कुरो छ हामी सबै च्याप्टरको पनि परिचय भइसक्यो र केन्द्रका सम्पूर्ण जुन पदाधिकारीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ प्लस अनि बिओटीका जति पदाधिकारीज्यूहरू हुनुहुन्छ उहाँहरू सबैको चाहिँ प्रस्तुति पनि भइसक्यो शुभकामना मन्तव्यहरू पनि पाइसक्यौँ च्याप्टरहरूले सम्पूर्ण पदाधिकारीज्यूहरूले पाइसक्नुभयो या च्याप्टरका तिनै च्याप्टरका सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक स्वागत र बधाई दिँदै त्यसमा अलिकति हामीले यो निमन्त्रणा पठाउँदाखेरि के अरे पुनर्गठनको ठाउँमा नवगठित भएछ त्यो पनि यसै साथ अलिकति मैले करेक्सन गर्न चाहेँ र यहाँलाई बधाई दिँदै अब कार्यक्रम अगाडि बढाउँ त्यो फेरि अब नाम लिस्टमा नजाउँ होला धन्यवाद हजुर दाजुलाई धेरै धेरै धन्यवाद सजिलो गराइदिनु भयो मलाई पनि
र मैले अब स्रष्टाहरूलाई रचना वाचनको लागि बोलाउँदा वरियता क्रमको आधारमा भन्दा पनि कोही देशमा राति भइसक्यो, नेपालमा राति भइसक्यो, हाम्रो यहाँ दिउँसो छ, जापानमा राति भइसक्यो, त्यो हिसाबले मैले यसरी नै बोलाउने छु। यसमा चाहिँ अन्यथा नलिनु होला। हामी सबैजना मेरो लागि एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनालाई मैले अग्रजलाई शिरमा राखेकी छु, अनुजलाई चाहिँ माया र सद्भाव दिएकी छु, समकालीनसँग त्यत्तिकै मेरो माया र स्नेह छ। त्यसैले मैले जसलाई बोलाउँछु त्यो चाहिँ यहाँ समय अनुकूल देखेर मैले बोलाउने हो, त्यसलाई अन्यथा नठानिदिनु होला। जापानमा राति भइसक्यो, त्यसैले अनेशासका केन्द्रीय सदस्य दीप पाठक भाइलाई चाहिँ आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु दीप पाठक ज्यू। दीपजीले विदा लिइसक्नु भएको जस्तो छ। हजुर, निस्कनु भएको छ, अगाडि हजुर। त्यसो भएदेखि प्रमोद सारङ्गज्यूलाई नै आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमोद सारङ्गज्यू नमस्कार। आजको यस अनिशास र उत्तर अमेरिका समितिका नवगठित च्याप्टरहरूसँगको परिचयात्मक तथा रचना वाचन कार्यक्रमका सभाध्यक्षज्यू, बिओटी अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यूहरू, केन्द्रीय महासचिवज्यू, कोषाध्यक्षज्यू, केन्द्रीय सचिव, केन्द्रीय सदस्यज्यू र आजका विशेष पाहुनाहरू अस्टिन, कोलोराडो र ह्युस्टन गरी तीन च्याप्टरका अध्यक्षज्यूहरू र अन्य च्याप्टर प्रतिनिधिहरू, सम्पूर्णमा अनेशास केन्द्रीय सदस्य म प्रमोद सारङको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। सर्वप्रथम त नवगठित तीन च्याप्टरहरूमा सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाली भाषा साहित्यको वृद्धि र विकासका लागि निरन्तर लागि परिरहेको यो संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको एउटै यानमा अटाएका छौँ। हामी विभिन्न कार्यक्रमहरूको माध्यमबाट हामी फेरि पनि जोडिने नै छौँ। सबैमा नमन, धन्यवाद, नमस्कार। र मेरो भर्खरै प्रकाशित भएको सूक्ष्म कविता सङ्ग्रह अजय त्रिपाठीबाट एउटा छोटो कविता राख्न चाहन्छु। कविताको शीर्षक छ समयहीन समय। हामी आँखाहरूले फुल मात्र हेर्न चाहन्छौँ, कानहरूले शान्तिको ध्वनि सुन्न चाहन्छौँ, तर मान्छेहरूका सासहरूले मान्छेहरूलाई नै हेरेर क्रमशः दुखाइरहेको यो समयहीन समय हो। हामी आँखाहरूले फुल मात्र हेर्न चाहन्छौँ, कानहरूले शान्तिको ध्वनि सुन्न चाहन्छौँ, तर मान्छेहरूका सासहरूले मान्छेलाई नै घेरेर क्रमशः दुखाइरहेको यो समयहीन समय हो। एकातिर हर्षमा रमाउँदै गर्दा अर्कोतिर शोकमा दुखेर यन्त्रवत यन्त्रवत ढलिरहेछ जीवन। एकातिर हर्षमा रमाउँदै गर्दा अर्कोतिर शोकमा दुखेर यन्त्रवत यन्त्रवत ढलिरहेको छ जीवन। सपनाहरू बन्दकी राखेर कतै सुतिरहेको छ लाटोले केराएर चाहिँ बारुदको पहाडमा टुह्रो आकाश चाहिँ हो यो समयहीन समय हो यो समयहीन समय। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। केन्द्रका सदस्य कोरियाबाट जोडिनु भएको थियो प्रमोद सारङ्गज्यू, भर्खरै मात्र उहाँको कविता सङ्ग्रह प्रकाशित भएको छ, त्यसको लागि पनि मुरी मुरी बधाई छ। कृतिको अपार सफलताको शुभकामना। र अत्यन्त सक्रिय हुनुहुन्छ, फेसबुकका पेजहरूमा पनि यहाँका रचनाहरू बेला बेलामा पढ्न पाइराखिन्छ। व्यस्त जीवन छ प्रवासको, तर पनि अति सक्रिय भएर साहित्यमा अघि बढिराख्नु भएको छ। धेरै धेरै शुभकामना यहाँलाई। अब यसपछिको पालोमा मैले देखिरहेको छु माया गुरुङ दिदीलाई म आफ्नो रचना वाचनका लागि निम्त्याउन चाहन्छु। आदरणीय दिदी माया गुरुङज्यू। हजुर, नमस्कार। हजुर सबैजनामा धन्यवाद सकुन ग्यावलीज्यू। यो हाम्रो सभापति अहिले आजको सभापति राजेन्द्र श्रेष्ठज्यू, हाम्रो अध्यक्षज्यू, बिओटीको अध्यक्षज्यू लगायत हजुरहरू सम्पूर्णमा मेरो अभिवादन भन्दै अनि साथै यो अहिलेको कोलोराडो च्याप्टर, अस्टिन अनि ह्युस्टन च्याप्टर सम्पूर्णमा चाहिँ हार्दिक बधाई अनि उहाँहरूको कार्यकाल एकदम सफल होस् भन्ने शुभकामना दिँदै मेरो एउटा पुरानै वाचन एउटा कविता वाचन गर्न चाहन्छु। हजुर,
एकैछिन अनि शीर्षक छ आलोक। समयको गति र वेगले भूगोलको जुनसुकै कुनामा पुगे पनि समयको गति र वेगले भूगोलको जुनसुकै कुनामा पुगे पनि परिस्थिति र विवशताले आफ्नो प्रिय भूमिबाट दूर जहाँ हुत्याए पनि आफू रहेको ठाउँको मुटुमा सानो नेपाल बनाउँदै घरदेशको यादहरू आमा बुबा र मायालुका मायाहरू घर गाउँका अविस्मरणीय पलहरू साथै साथीभाइका साथ वनपाहा र चौतरी भन्ज्याङमा साथीभाइका साथ वनपाहा र चौतरी भन्ज्याङमा बिताएका ती अनमोल समयहरू प्रवासी मनभरि सजाउँदै मनका हरेक पानाहरूमा नाना थरीका अतीतका तित मिठा अनुभवहरू सँगाल्दै जिन्दगीले दिएको अर्को विदेशिनुको बाटो अगाल्दै जिन्दगी जिउनुको एउटा अद्भुत आदर्श र कला सहित मनभित्रको आँधी र तुफानलाई मनभित्रै हाडल हनेर दबाउँदै छुट्टै सुन्दर र प्रेमी प्रभाव सबैमा बसाउने आफ्नो दुःख कहिल्यै नबिसाउने एउटा अदृश्य आलोक तिमी धन्य छ तिमीलाई। तिम्रो आलोकले म भित्र भित्रैसम्म उज्यालिएको छु अनि तिम्रो आलोकले म नित्य नुहाएको छु। भलै नदेखोस् कसैले तिमीलाई भलै नदेखोस् कसैले तिमीलाई मैले तिमीलाई देखेको छु मैले तिमीलाई भेटेको छु। तिमीले सित्तैमा पाएको चोटहरू अनगिन्ती खोटहरू त्यसका घाउहरू र दुखाइहरू सुमसुमाएको छु। तिमीलाई महसुस गरेको छु र यो पनि देखेको छु कि कैयौँ पटक बेमौसमको हुरी र बतासले निभाउन खोजेको तिमीलाई असिनाको वर्षाले छुटेको तिमीलाई हर तरहले तोडमरोड गरिरहेको तिमीलाई कैयौँ पटक घुमरीमा फन पनि घुमाएको तिमीलाई मन नथाकेसम्म घिजोलिरहेको र रछ्यानमा समेत खुट्याएको तिमीलाई। तर तिमी एउटा अद्भुत आलोक तिमी आफू भएको आवाज सदा दिइरह्यौ धन्य छ तिमीलाई। सदैव प्रज्वलित भइरहने र जज्वलन्त पै कालो अन्धकारलाई आफ्नो गर्वभित्र समेटिरहने आफूले सित्तैमा पाएको वेदनाको आहाल सोच्ने क्षमता भएको एउटा मानवभित्रको देव तिमी धन्य छ तिमीलाई धन्य छ तिमीलाई। हजुर शुभकामना सहित धन्यवाद हजुर मेरो यति नै हो। धेरै धेरै धन्यवाद आदरणीय दिदी माया गुरुङ असाध्यै मिठो सुन्दर कविता वाचन गर्नुभयो धेरै धेरै आभारी छौँ। पक्कै पनि त्यहाँ राति भइसकेको छ हाम्रो निम्तालाई स्वीकार गरेर दिदी बसिदिनु भयो फेरि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। अब यसपछिको पालोमा म बोलाउँदैछु कोलोराडो च्याप्टरबाट सम्झना आचार्यज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन। कृपया हामीसँग समय अभावले गर्दा सम्बोधनतिर नलागौँ भन्ने अनुरोध गर्न चाहन्छु। सोझै आफ्नो रचना वाचन गरिदिनु भएमा हामी आभारी हुने थियौँ। अबको पालोमा सम्झना आचार्यज्यू कोलोराडोबाट। हजुर नमस्कार धन्यवाद सकुन्दीज्यू। हजुरको कुरा अनुसारै म मेरो वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो देश। म भर्खर भर्खर छन्दमा बामेसार सर्दैछु। यो कवितामा भएका कमजोरीहरूलाई अब हजुरहरूले मिलाएर बुझाइदिनुहोस् बुझिदिनुहोस् र अनि मलाई सल्लाह सुझाव पनि दिनुहोला। सीता बुद्ध भनेर विश्वभरमा चिन्छन् सबैले पनि चेली हुन् भ्रिकुटी अरनिको अनि हुनै कलाका भनी लक्ष्मी भानु र लेखनाथ समझी गौरवती पुर्खा जुन युवा हुन् कवि मोती यस जगमा आदि भानु भक्त हुन् हाम्रो फाट तराई पादु पनि हो हिमाली शिर हो अझै भाषा भेष र जाति धर्म बलियो साझा फुलबारीकै बाला लर्कने धानका फाँटहरू सुनौलो भण्डारमा आफ्नै पौरख मारमा आउन सिकी बानी बनोस् आँटमा चौकी बस्छ हिमालय हाम्रो गहना पूर्व तथा पश्चिम छन् नदी झरना पखाली मयल त्यो बग्छन् सबै दक्षिण अन्य राष्ट्र छिमेकी लौ सब पुगे चढ्दै नयाँ शिखर शिक्षा भोक गरिबादी बनियो पछौटे भई कमजोर खोजौँ गर्व र पर्वका सब कुरा हाम्रा र राम्रा नीति
आनी पर्दछ जुट नलौ अब सबै फालेर कु संस्कृति हिंसा त्याग गरी सुजन बनिकन स्रोतै न चिन्ने किन स्रोत साधन जति छन् सबै प्रयोगमा बिताउ यो जीवन। हस्तो धन्यवाद, नमस्कार। हजुर, धेरै धेरै धन्यवाद सम्झना आचार्यज्यूलाई। अत्यन्त मिठो छन्द मन नपराउने को छ होला? सर्जकहरूलाई छन्द अत्यन्त मन पर्छ, जसलाई पनि सुन्दा आनन्द आउँछ। छन्दमा अत्यन्त मिठो कविता वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। अब यसपछिको पालोमा म निम्ताउन चाहन्छु अस्टिन च्याप्टरको उपाध्यक्ष उद्धव खनालज्यू, उहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उद्धव खनालज्यू हजुर नमस्कार। मैले धेरै समय लिइन, म मेरो रचना वाचन तर्फ नै लागे। मेरो कविताको शीर्षक छ इरेजर एक यात्रा। नोटबुकको पहिलो पेजको प्रथम लहरमा पहिलो अक्षर लेखेपछि अलि बनोट नमिले जस्तो लाग्यो, अलि मात्रा र डिक नबने जस्तो लाग्यो र म दलिएँ यत्र तत्र। सुन्दर बनोटको लागि, सुन्दर लेखोटको लागि लहरहरू थपिँदै गए। म सम्झनाका डोबहरू छोड्दै र घोटिँदै गएँ। लेख्नेले सानो गाउँ सच्याएर बेसी परतिरको सहर लेखे। लेख्नेले सानो गाउँ सच्याएर बेसी परतिरको सहर लेखे। सहर मेटाएर संसार लेखे। लेखिँदै र मेटिँदै चलिरह्यो हरफ हरफ जिन्दगीको यात्रा। लेखिँदै र मेटिँदै चलिरह्यो लहर लहर हरफ हरफ जिन्दगीको यात्रा। अनवरत बनिरहे सम्झनाका डोबहरू। हत्त तब भयो जब कसै गरी पनि जे भए पनि मेट्ने छैन भनेका कथाहरू नमेटी भएन भन्दै पाना नै च्यातिने जसरी घोटिए घोटी मेटाए। लेख्नेको मनमा त्यो कथा होला कि नहोला, तर सबै मेटिएका अक्षरहरू छोएको मलाई सम्झनाले सबभन्दा लामो बनायो। यतिखेर लेखिने र मेटिने यात्राको पुछारतिर आइपुगेको छु। एकपटक सबै हरफका सबै पङ्क्तिहरूलाई भेट्न मन छ, छुन मन छ, फेरि बाँच्न मन छ। त्यो सम्झना, त्यो प्रेम, त्यो गाउँ, त्यो बजार, त्यो सहर, डर यति छ जीवनका पानाभरि रगडिँदा रगडिँदै लेख्ने र मेट्ने छोटिएर छोइनै लाग्दा कसै गरी पुगेँ भने त्यो प्रथम हरफको प्रथम अक्षरमा ती बान्की नमिलेका अक्षरहरूमा मलाई ती लहरहरूले चिन्ने हुन् वा होइनन्। थ्याङ्क यू, धेरै धेरै धन्यवाद अति सुन्दर कविताको लागि केशवराज गेवालीज्यूलाई। भनिन्छ जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि, कविको कल्पनाशीलता हेर्नुहोस् त कति सुन्दर कविता इरेजर, कस्तो सुन्दर, सबैलाई मन छुने कविता। धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद यो मिठो कविताको लागि। यसपछिको पालोमा म बोलाउन चाहन्छु सतीश त्रिपाठीज्यूलाई, आफ्नो रचना वाचन गरिदिनु हुनको लागि सतीश त्रिपाठीज्यूलाई निम्ताउन चाहन्छु अबको पालोमा। सतीश त्रिपाठी एउटा अर्जेन्ट काम भएर उपस्थित हुन सक्नु भएन र म अहिले हाम्रो च्याप्टरबाट चाहिँ म तपाईँलाई सजिलो हुन्छ, म अहिले भने महासचिवमा साधना शर्मा, अनि सचिव हुनुहुन्छ रोशन श्रेष्ठ, अनि हाम्रो सदस्यमा उषा पन्थी। हामी अब च्याप्टरबाट तिनजना हजुर। साधना शर्माज्यूलाई चाहिँ आफ्नो रचना वाचन गरिदिनु हुन म अनुरोध गर्दछु अबको पालमा। साधना शर्माजी हजुर धन्यवाद, नमस्कार। धेरै धेरै म साधना शर्मा, म चाहिँ अहिले ड्राइभमा छु बाहिर, त्यसैले भिडियो अन गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। मैले आज छोटा दुईवटा कविता, एउटा कविताको सिक्वल भन्न चाहन्छु म दोस्रो कवितालाई। पहिलो कविता मैले 12 वर्ष अगाडि नयाँ वर्षको उपलक्ष्यमा लेखेको हो र दोस्रो कविता चाहिँ यसपालि। कविता यस प्रकार छ, पहिलो कविता। नयाँ वर्ष तिमी यसपालि बाढी पहिरो लिन आउनु भई, नयाँ वर्ष तिमी यसपालि बाढी पहिरो लिन आउनु भई, कुनै पनि नेपालीका घर दैलामा दुःखको ओहिरो लिन आउनु भई। तिमी आउनु चर्को गर्मी पछिको शीतल छरी बनेर, सबै नेपाली मनहरूमा माया भरि भरि भनेर।
बिन्ती छ नयाँ वर्ष यसपालि तिमी बन्द बनेर नआउ है, बिन्ती छ नयाँ वर्ष यसपालि तिमी नेपाल बन्द बनेर नआउ है, काठमाडौँका गल्ली गल्लीमा सडेका फोहोरका गन्ध बनेर नआउ है, बरु सगरमाथाको शीतलता बोकेको हावामा शान्त सुवास पनि आउनु अनि हाम्रो समाजमा प्रगतिको उन्नति र विकासको आभास पनि आउनु, विनम्र अनुरोध छ नयाँ वर्ष तिमी पीडा बनेर नआउनु है, नेपालीले नेपालीलाई गर्दै आएको घृणा बनेर नआउनु है, मान्छेबीच जातपातको खाडल नहोस् त्यस्तो सद्भाव पनि आउनु, नेपालको मुहारै फेरियोस् है नयाँ वर्ष त्यस्तो दैवी प्रभाव पनि आउनु, त्यस्तो दैवी प्रभाव पनि आउनु। र मैले 11 वर्षसम्म अर्को कविता लेखिनँ नेपाल नयाँ वर्षको उपलक्ष्यमा, र यसपालि चाहिँ अति भयो भनेर दोस्रो कविता त्यसैको कन्टिन्युएसन। जहिले जहिले जे जे नल्याउनु भन्यो हो चाहिँदैन, अब बिन्ती गर्यो सधैँ तिनै घुसेली भुकी ल्यायो, आशा अझ कति गर्नु अब, जताततै रोग र भोक नल्याऊ भने, प्रकोपादी पीडा र शोक नल्याऊ भने, तिमी झन् ठुलो महामारी बोकेर आइदेऊ, जताततै पीडा र दुःखको भारी बनेर आइदेऊ, भो माग्दिन खुसी नयाँ वर्ष तिमीसँग, गर्दिन विनतीहरू, जसरी आउनु छ आऊ, जे जे ल्याउनु छ ल्याऊ, तिम्रा अस्त्रहरूलाई उल्टो प्रहार गर्न सिक्दैछु म, पीडामा हाँस्न सिक्दैछु म, दुःखमा दिल खोलेर नाच्न सिक्दैछु म, दिल खोलेर नाच्न सिक्दैछु म। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद साधना शर्माज्यूलाई, अत्यन्त सुन्दर दुवै कविता। साँच्चै हो वर्षौँ वर्ष फेरिए, क्यालेन्डर फेरियो, पात्र फेरियो, तर परिस्थिति जस्ताको तस्तै थपिने क्रम छ, घट्दो केही पनि छैन। अहिले भने जस्तै अत्यन्त सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। अब यसपछिको पालोमा चाहिँ म निम्त्याउन चाहन्छु किरण अधिकारीज्यूलाई, आफ्नो रचना वाचनको लागि म निम्त्याउन चाहन्छु किरण अधिकारीज्यू कोलोराडोबाट। यदि किरण अधिकारीज्यू हुनुहुन्न भने म लाल चौलागाईज्यूलाई निम्त्याउन चाहन्छु रचना वाचनको लागि। हजुर सम्पूर्ण नमस्कार, म लाल प्रसाद चौलागाई कोलोराडो च्याप्टरबाट, र धेरै समय गइसक्यो त्यस कारणले म ढिलो नगरिकन मेरो आफ्नो रचना वाचन सुनाउने अनुमति चाहन्छु। मैले छोटो कविता वाचन गर्ने प्रयत्न गरेको छु। कविताको शीर्षक छ भेट हुँदैन आजकल। भेट हुँदैन आजकल उनको र मेरो, भेट हुँदैन आजकल उनको र मेरो, बिहानै भालेको डाकभन्दा अघि उनी काममा गएपछि, या भनौँ म अबे रातसम्म काममै भएपछि, भेट हुँदैन आजकल र मेरो, छुट्टी हुँदैन आजकल सँगै, छुट्टी हुँदैन आजकल सँगै उनको र मेरो, काममा उनी नगए म जानुपर्छ, काममा म नगए उनी जानुपर्छ, काममा दुवै नगए स्टोरमा ताला लगाउनु पर्छ, त्यसैले भेट हुँदैन आजकल उनको र मेरो, छुट्टी हुँदैन आजकल सँगै उनको र मेरो। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद, छोटो मिठो र अत्यन्त हामी सबैको प्रवासीको वास्तविकता नै हो, भेट हुँदैन, श्रीमानले श्रीमतीलाई देख्न पाउँदैन समयमा उज्यालोमा, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई, यो हामी सबैको यथार्थता हो। यसैलाई यो मार्मिक विषयवस्तुलाई टपक्क कवितामा उनेर वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। अब यसपछिको पालोमा आफ्नो रचना वाचन गरिदिनु हुन विजय देव अधिकारीज्यूलाई म निम्त्याउँछु, उहाँ पनि कोलोराडोबाटै हुनुहुन्छ। विजय देव अधिकारीज्यू नमस्कार, धन्यवाद सकुनजी, म पनि धेरै समय खर्च नगरेर आफ्नो कविता वाचनको लागि अनुमति माग्छु। मेरो कविताको शीर्षक छ चित्र। एउटा मूर्ति बनाए मैले रूप भर्न बाँकी छ, एउटा मूर्ति बनाए मैले रूप भर्न बाँकी छ, नयन अलि ठुला बनेछन्, नयन अलि ठुला बनेछन्, गाजल लाउन बाँकी छ, मनमा राखु कि घरमा, मनमा राखु कि घरमा, ठाउँ खोज्न बाँकी छ, बोल्ला बोल्ला जस्तो छ, बोल्ला बोल्ला जस्तो छ, बोली फुट्न बाँकी छ, एउटा मूर्ति बनाए मैले बात मार्न बाँकी छ, एउटा मूर्ति
बनाए मैले बात मार्न बाँकी छ कुरी बसे यसै धरतीमा उसलाई कुरी बसे यसै धरतीमा उसलाई उसको व्यवहार हेर्न बाँकी छ कुरी बसे यसै धरतीमा उसलाई उसको व्यवहार हेर्न बाँकी छ हृदय नै उपहार ल्याए मैले स्वीकार गर्न बाँकी छ हृदय नै उपहार ल्याए मैले स्वीकार गर्न बाँकी छ प्रेमको बडो विचित्र रूप यो प्रेमको बडो विचित्र रूप यो बदलामा प्रेम नै पाउन बाँकी छ धन्यवाद हजुर धेरै धेरै धन्यवाद अति मिठो छोटो मिठो अति प्रेमी कविता वाचन गर्नुभयो त्यसको लागि विजय देव अधिकारीज्यू प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु अति मिठो छोटो मिठो सुन्दर कविताका लागि अब यसपछिको पालोमा म बबी लिम्बू उहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु बबी लिम्बू यदि हामीसँग हुनुहुन्छ भने उहाँलाई म निम्त्याउन चाहन्छु अबको पालोमा नमस्ते म बबी लिम्बू अस्टिन च्याप्टरबाट मेरो कविताको शीर्षक छ अम्बाको बोट मलाई थाहा छैन अम्बालाको बोट भन्छ कि रुख भन्छ तर मेरो घरमा पहिला बोट थियो अनि पछि रुख भए जस्तो लाग्यो ओके सानो सानो बोट थियो दाइ अहिले मलाई सोसल एन्जाइटी छ कि धेरै मान्छे ठुल्ठुलो मान्छेको अगाडि डर लाग्छ त्यही भएर ल मैले सुरु गरेँ ल आमाले भन्नुहुन्थ्यो अम्बा फल्छ मैले वास्तै गरिन बिस्तारै त्यो बोट ठुलो रुख भयो त्यसको ठ्याक्कै अगाडि एउटा कौसी थियो जहाँ मेरो बुबा खाम ताप्नुहुन्थ्यो बाटो हिँड्ने मान्छेलाई बोलाई बोलाई हाल खबर सोध्नुहुन्थ्यो ढोका अगाडिको सडकबाट धेरै मान्छे हिँडिरहन्थे विदेशीको छोरी फर्कने आसमा बाटो हेरिरहनु हुन्थ्यो सानो सानो बोट थियो के फल्छ होला भनेर सोचेको थिएँ आमाले अम्बा फल्छ भन्नुहुन्थ्यो मैले वास्तै गरिन बिस्तारै त्यो बोट ठुलो रुख भयो त्यसको ठ्याक्कै अगाडि एउटा कौसी थियो जहाँ मेरो बुबा घाम ताप्नुहुन्थ्यो बाटो हिँड्ने मान्छेलाई बोलाई बोलाई हाल खबर सोध्नुहुन्थ्यो ढोका अगाडिको सडकबाट धेरै मान्छे हिँडिरहन्थे विदेशी कि छोरी फर्किने आसमा बाटो हेरिरहनुहुन्थ्यो कौसीसँगै जोडिएको बुबाको कोठा थियो त्यहाँ बिहानै रेडियो नै बाट भजनहरू बज्थ्यो अम्बाको रुखले भजन सुन्थ्यो सुन्थेन यो रेडियो नेपाल हो भनेको बुझ्थ्यो बुझ्थेन तर बुबाको आँसु हाँसो आशा निराशा सबै चुपचाप हेरिरहन्थ्यो बोल्न सक्ने भए अम्बाको बोटले सायद बुबाको बुढेसकालको साथी बन्न सक्थ्यो लेख्न सक्ने भएको भए त्यसले सान्त्वना भरिएको धेरै पत्र बुबाको नाममा पठाउन सक्थ्यो बोल्न सक्ने भए अम्बाको बोटले सायद बुबाको बुढेसकालको साथी बन्न सक्थ्यो लेख्न सक्ने भएको भए त्यसले सान्त्वना भरिएको धेरै पत्र बुबाको नाममा पठाउन सक्थ्यो आउने जाने मान्छेहरूलाई अम्बाको रुखले चिनेको थियो पाहुना जस्ता सन्तानहरू आफन्त जस्ता पराईहरू उनीहरू आउँदाको हर्ष फर्किने बेलाको आँसु त्यो सबै देखेको थियो अम्बाको बोटले अरू कसैले सम्झे पनि नसम्झे पनि त्यसले अझै राखेको हुनुपर्छ सम्झनामा अरू कसैले सम्झे पनि नसम्झे पनि त्यसले अझै राखेको हुनुपर्छ सम्झनामा कौसीमा बसेर अन्तिम पटक बुबाले भन्नुभएको थियो छोरी बाई बाई कौसीमा बसेर अन्तिम पटक बुबाले भन्नुभएको थियो छोरी बाई बाई सडकको एक छेउबाट मैले अन्तिम पटक बुबालाई आँसु पुस्दै बाई गरेको थिएँ अरू कसैले देख्यो वा देखेन अम्बाको रूप साक्षी थियो मेरो बुबासँगको त्यो अन्तिम भेट धन्यवाद हजुर धेरै धेरै धन्यवाद बबी लिम्बूजीलाई असाध्यै मार्मिक कविता वाचन गर्नुभयो हामी धेरै परदेशीको पीडा हो हामीले आफ्नो वृद्ध भएका बुवा आमालाई छोडेर आउने गर्छौँ कतिपय भेट्न पनि पाइँदैन असाध्यै मार्मिक
साँच्चै भन्ने भने मेरो माइतीमा मेरो बुवा मेरो भाइ बुहारी सबै अहिले कोरोनाले थला पर्नु भएको छ, म यहाँ छु, मेरो मन नेपालमै छ, मैले दिनरात भगवान्सँग प्रार्थना गरिराखेकी छु, बुवालाई सन्चो होस् मैले देख्न पाऊँ भनेर, यो हामी सबैको पीडा हो यो। र यहाँले असाध्य मार्मिक कविता वाचन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई बबी लिम्बूज्यू। अर्को पटक चाहिँ हजुरको अनुहारै देखाएर हामीले कविता सुन्न पाउनेछौँ, हेर्न पाउनेछौँ हजुरलाई। र अब यसपछिको पालोमा रोशन श्रेष्ठज्यूलाई आफ्नो रचना वाचनका लागि म निम्त्याउँछु। रोशन श्रेष्ठज्यू त्यसपछि तयारी अवस्थामा रहिदिनु हुन निर्मला शर्माज्यूलाई म अनुरोध गर्दछु। अबको पालोमा रोशन श्रेष्ठज्यू। धन्यवाद, सबैलाई नमस्कार टक्राउन चाहन्छु र समयको पाबन्दीको कारण म डाइरेक्ट आफ्नो कविता सुनाउन चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ प्रिय भूपी। प्रिय भूपी, यो घुम्ने मेच माथिका मनुष्य आजकल पनि अन्धा छन्, यिनीहरूलाई आजकल पनि रात रातभर उपियाँले टोक्छ, दिन दिनभर रुपियाँले टोक्छ। तिम्रो देहान्तपछि बनेको नेपालको इतिहास उस्तै पाप र घृणाले भरिभराउ छ, जनआन्दोलनमा उदाएको आशाको घाम हरेक साँझ आँसु पुस्दै अस्ताउँछ। तिम्रो कविताका शहीदहरूलाई इतिहासले पुनः लुटेको छ, सत्ताको रङ्गमञ्च चलिरहेछ, कलाकारहरू कहिले जुटेको त कहिले फुटेको छ। सेतो प्लेट चढी सिंहदरबार धाउने आधुनिक श्री तिनहरूले तिम्रो शहीदको रक्तीले आफ्नो महल लिप्ने गर्छ। बालवाटा हडपेका आधुनिक श्री पाँचहरूले शहीदको विधुवाको व्यथा बेची आफ्नो ढुकुटी भर्छ। न प्रदर्शनीको घुम्ने मेच बदलियो, न त मेच माथिको अन्धो मान्छे, त्यसैले प्रिय भूपी तिमी फर्केर नआए हुन्छ, किनकि तिमीलाई कविता रच्न कुनै नयाँ शीर्षक छैन। थ्याङ्क यू, धेरै धेरै धन्यवाद रोशन श्रेष्ठज्यूलाई। अति मार्मिक कविता भूपीलाई सम्बोधन गरेर लेख्नु भएको अत्यन्त मार्मिक कविता वाचन गर्नुभयो, धेरै धेरै आभारी छौँ हामी रोशन श्रेष्ठज्यू प्रति। अबको पालोमा मैले अघि नै उद्घोषण गरेको नाम निर्मला शर्माज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर तयारी अवस्थामा बसिदिनु हुन सपना घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको पालोमा निर्मला शर्माज्यू कोलोराडोबाट। नमस्कार सबै कविता प्रेमीहरू, साहित्यिक प्रेमीहरूलाई मेरो धेरै धेरै नमस्कार छ र सगुन शर्मा सगुनजीलाई पनि मेरो धन्यवाद हजुरले बोलाइदिएकोमा। मेरो कविताको शीर्षक छ के खोजिरहेछ आँखाले, खोजिरहेछ आँखाले, के खोजिरहेछ आँखाले, के खोजिरहेछ आँखाले उसलाई आफै थाहा छैन, के सोचिरहेछ मनले उसलाई त्यो पनि थाहा छैन, के खोजिरहेछ आँखाले उसलाई आफै थाहा छैन, के सोचिरहेछ मनले उसलाई त्यो पनि थाहा छैन। कुराकानी गर्न खोज्छ ऊ, कुराकानी गर्न खोज्छ ऊ, तर जान्दिन कुरा पुर्याउन, मनमा लागेका कुराहरू सक्दिन व्यक्त गर्न, भौतारी रहन्छ उसको नजर, भौतारी रहन्छ उसको नजर, सन्तोष उसमा देखिन्न, कति रहस्यमय देखिन्छ ऊ, तर उसमा रहस्य रत्तीभर छैन, कति रहस्यमय देखिन्छ ऊ, तर उसमा रहस्य रत्तीभर छैन। यस्तै लागिरहन्थ्यो मनमा मेरो, यस्तै लागिरहन्थ्यो मनमा, ठम्म्याउन सकेकी थिइनँ मैले, यस्तै लागिरहेथ्यो मनमा, ठम्म्याउन सकेकी थिइनँ, एक दिन चाल पाएँ मैले, ए उसलाई त अल्जाइमर रहेछ। धन्यवाद हजुर, धेरै धेरै धन्यवाद अत्यन्त मार्मिक कविताको लागि निर्मला शर्माज्यूलाई, अति सुन्दर कविता वाचन गर्नुभयो। अब यसपछिको पालोमा सपना घिमिरेलाई आफ्नो रचना वाचन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि तयारी अवस्थामा बसिदिनु हुन वेदराज नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको पालो सपना घिमिरेज्यूको।
नमस्कार सम्पूर्णमा सबैजनालाई मैले एक पुष्ट सम्मान टक्राउन चाहे समयको पाबन्दीले गर्दा। अनि मेरो कविताको शीर्षक छ प्रश्न तिमीलाई। यो मैले हाम्रो आधुनिक महिलाहरूको भित्री कथा लेख्ने कोसिस गरेकी छु। कविता सुरु गरौँ है त। तिमीले सोधेका सबै प्रश्नको जवाफ दिन तयार छु। प्रश्न त गरिहेर भन्छौ नि दिनभरि घर बसेकी छौ, के काम छ र? कहिल्यै भनेका छौ घरको काम म गर्छु, तिमी बाहिरतिर जाने गर। तिमी भन्छौ नि भनेरामा गयो गर्छु, के काम छ र? आजसम्म सुनेकी छैन पानीमा ल्याइदिन्छु, तिमी कम्प्युटरमा नयाँ कुरा सिक। आइमै जुटे नचाहिने कुरा गरे, त्यो त तिमी सधैँ भनिरहेका छौ, कहिल्यै भनेका छौ आज छिमेकमा मानव विकासको तालिम छ, म घरको काम गर्छु, तिमी जाने तयारी गर। बस तिमी भन्न मात्र जानेका छौ फेसबुक र टिकटकमा जाने भो जीवन। सभा र गोष्ठीमा त तिमी नै गएका छौ नि त, समाज विकासको अभियानमा तिम्रै मात्र बोलबारा रहेको छ त। तिमी सधैँ भन्ने गर्छौ नि त्यही एउटा छोरो पनि हेर्न नसक्ने के काम छ र? कहिले भनेका छौ आज म बाबु हेरिदिन्छु, तिमीलाई मन लागेको काम गर। तिमी भन्न मात्र जानेका छौ यो भएन त्यो भएन, आइमेको कामै छैन केही गर्दैन। कहिले सोचेका छौ तिमीले लगाउने लुगा सधैँ सफा कसरी हुन्छ? तिम्रो थालमा पस्किएको परिकार बनाउन कति समय लाग्छ? सधैँ सुन्ने गरेकी छु ती साना छोराछोरी पनि पढाउन नसक्ने तिम्रो पढाइ के काम छ र? अब त भनिदेऊ प्रिय, अभिभावक दिवसमा म गइदिन्छु, स्कुलबाट बाबु नानी म ल्याइदिन्छु, तिमी तिम्रो पढाइ पुरा गर। तिमीले सोधेका सबै प्रश्नको जवाफ दिन तयार छु, प्रश्न त गरिहेर। तिमीले सोधेका सबै प्रश्नको जवाफ दिन तयार छु, प्रश्न त गरिहेर। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद सपना घिमिरेज्यूलाई। अत्यन्त मार्मिक र अहिलेको यो परिवेशको, अहिलेको भनौँ न हाम्रो महिलाहरूको यो वास्तविकता पनि हो। धेरै जसो हुन त हामी भाग्यमानी नारी हौ, हाम्रो श्रीमानले दिएर आज हामी यो ठाउँमा यति अगाडि बढ्न सकेका छौँ। हामी अपवादको रूपमा आउला, तर धेरै जसो महिलाहरूलाई त्यो पीडा छ, त्यो सबैको पीडा चाहिँ यहाँले कवितामा व्यक्त गर्नुभयो। धेरै धेरै बधाई छ यहाँलाई। अब यसपछिको पालोमा मैले देखिराखेको छु बोर्ड अफ ट्रस्टीका बिओटीका कोषाध्यक्ष राम लामा अविनाशी दाजु पनि आउनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरेर कमला नेउपानेज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अबको रचना वाचनको पालोमा वेदराज नेउपानेज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै क्रममा मैले बिमला निरौलाज्यूलाई, केन्द्रीय सचिव अनि शासक केन्द्रीय सचिव दिदी बिमला निरौलाज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। अबको पालोमा वेदराज नेउपानेज्यूलाई रचना वाचनको लागि निम्त्याउन चाहन्छु। आउट भइसक्नु भयो जस्तो लाग्यो। हजुर, यदि वेदराज नेउपानेज्यू हुनुहुन्न भने कार्यव्यस्तताले गर्दा उहाँलाई निस्कनु पर्ने भएको हुनाले मैले केन्द्रको सचिव आदरणीय दिदी बिमला निरौलाज्यूलाई चाहिँ आफ्नो रचना वाचन गरिदिनु हुन म निम्ताए। दिदी बिमला निरौला, नमस्कार, धन्यवाद। मिठो स्वर्की धनी सञ्चालिका बहिनी सकुन गेवाली बहिनी, सम्बोधन चाहिँ अब नगर्ने कुरा भए अनुसार चाहिँ मैले हाम्रो वरिष्ठ उपाध्यक्षले गर्नुभएको सम्बोधनलाई कपी गर्दै सम्पूर्णमा एकमुष्ट नमन गरे। हजुर, समयलाई एकदम ध्यान राखेर म पनि सिधै कवितामा जान्छु, मेरो सृजनामा जान्छु। त्यति भन्दा भन्दै पनि मन अहिले अहिले भर्खर पुनर्गठन भएको हाम्रो च्याप्टरहरूको पदाधिकारी ज्यूहरूलाई चाहिँ हार्दिक शुभकामना र हार्दिक बधाई पनि भन्न चाहन्छु, र साथै हाम्रो आजको पाहुनालाई पनि विशेष नमन गरे। हजुर, मेरो कविताको शीर्षक छ जगतानन्द। विश्वासको धरहरा थाती राखेर, विश्वासको धरहरा थाती राखेर, धरती कोपर्दै भित्तो चिथर्दै, अश्रुका इन्द्रावतीको सेचन पछि आफ्नै भाग्यलाई भलिभाँति गाली गरेर, छातीमा च्यापिएको सुन्दर अनि मैलाई जिस्काएर हाँसे झैं, तिम्रा तस्विरसँग भक्का निँदै राख्ने असंख्य गुनासा र चाहनाका अनगिन्ती पीडा र वेदनाका ओकालतहरू मेरा, तिम्रा डोबहरू पछ्याउँदै, तिम्रा डोबहरू पछ्याउँदै, तिम्रै मुखुण्डो तिम्रो प्रतिबिम्ब म, ओझेल परेको अस्तित्वहीन छाया म,
अङ्खराभरि आमाको प्यास मेट्न नपाउँदै दृष्टि अनि हृदयभरि लुकाएर तिम्रो सृजनाको मिरमिरे बिहानी गुधुली क्षितिज र जुनेली रातहरू नबेहोरिकन तिम्रो सृजनाको मिरमिरे बिहानी गुधुली क्षितिज र जुनेली रातहरू नबेहोरिकनै बग्रेल्ती यथार्थले बुनेका सुन्दर जीवनीका सुख दुःखका पाटोहरू पल्टाएर पल पल नसुमसुमाइकन तिम्रो स्पर्शको लालायित यो शिर र मनको उदासीतामा तिम्रो पोल्टोमा बजारिएर नयनको खहरेबाट परेलीहरू सर्लक्क पखालिन नपाउँदैमा कयौँ आमाको उत्सवहरू पस्किन नदिकनै हतारिएर तिमी आमाबाट भगवान भयो। यो मैले आमाको औँसीको लागि लेखेको कविता हो हजुर। हो तिमी आमाबाट भगवान भयो। जीवनका धुर्मिला बादलहरू सँगै जीवनका धुर्मिला बादलहरू सँगै घनघोर वर्षा र आँधीहुरीमा बिना तिम्रो छत्री म बेसहारा रुमली रहे हातले शिर छोपेर तकदिरले तन्काइरहेको म कयौँ पल्ट बिचारा हुँदै तकदिरले तन्काइरहेको म कयौँ पल्ट बिचारा हुँदै अनवरत पैतालाहरू घिर्सिरह्यो कतै मिठा त कतै अमिला अनुभूतिमा थरी थरी सम्बन्धको स्वार्थी गणना बीच कतै मिठा त कतै अमिला अनुभूतिहरूमा थरी थरी सम्बन्धको स्वार्थी गणित बीच निस्वार्थी मातृत्वको हिसाब खोजिरहे निस्वार्थ मातृत्वको हिसाब खोजिरहे हमेसा भाग्यलाई खाटो पारेर टुहुरो मानिस मानसिकतामा हमेसा भाग्यलाई खाटो पारेर टुहुरो मानसिकतामा समाजमा मौलाएका मेरा सोचहरू तर अब परिवर्तन भए आमा तर अब परिवर्तन भए आमा मेरा विचारहरू मनभरि गुम्सेका चेतनामा नवीनता फक्राएर म लाली गुराँस हाँसेको छु खामको लाली र न्यानोमा तिमी लिँदै जुनको उजेली ताराको चमचम पवनको शीतलता हिमालको मुस्कान झन्नाको नृत्य खोलाको सङ्गीत र सबैमा तिमी भेट्छु खेतबारी र फाँतका अन्न बालीसँग तिमी झुलेको देख्छु फुलका थुङ्गा बनेर पखेरो र कान्लाभरि तिमी नै फुलेको देख्छु प्रकृतिसँग रमाउँदै ऋतु बनेर आउने सङ्ली र खोली हुँदै मैतिर धाउने सबै सबै तिमी नै हो मेरी आमा निलो समुद्रको शालीनतामा निलो समुद्रको शालीनतामा अग्लो हिमालको निश्चलतामा फुलहरूको सुवासनामा धरतीको धैर्यतामा गुधुली क्षितिजमा अनि मेरै शिरमाथि विशाल आकाश ढाकेर तिमी अभिन्न मसँगै बाँचिरहेछौ र मलाई खुसीका पवनका खुसीलाई मेरा खुसीलाई पवनका कण कणमा अङ्कुरित पार्दै जगतको आनन्दमा डुबुल्की मार्दैछु। आमा म जगतको आनन्दमा डुबुल्की मार्दैछु। धन्यवाद। र आउँदै गरेको माता तीर्थ औँसीको र अमेरिकामा हुँदै गरेको मदर्स डेको पनि हजुरहरू सम्पूर्णमा शुभकामना। हजुर धन्यवाद। हजुर धेरै धेरै धन्यवाद आदरणीय दिदी केन्द्रीय सचिव बिमला निरौलाजीलाई। असाध्यै मार्मी कविता वाचन गर्नुभयो। आमा शब्दै कति गहन छ, आमा आदर्श, आमा भगवानको रूप। र साँच्चै भन्ने भने जसको आमा लामो समयसम्म जीवित हुनुहुन्छ उहाँहरू असाध्य भाग्यमानी हो। मैले एउटा कविता मैले अल्पाय हुने मेरी आमालाई गुमाएर एउटा कवितामा कोरेकी थिएँ, कति भाग्यमानी छन् नि आमा जीवित हुनेहरू, मै जस्तै त होलान् कठै आमा सम्झिर हुनेहरू भनेर। यो कविताले अत्यन्त भावुक बनाए र धेरै धेरै बधाई दिदी, अत्यन्त मार्मिक अत्यन्त मिठो कविता यहाँले वाचन गर्नुभयो। अबको यसपछिको पालोमा मैले निम्ताउन चाहन्छु हुस्टन च्याप्टरका पूर्व अध्यक्ष कमल पन्थीज्यूलाई आफ्नो रचना वाचनको लागि। कमल पन्थीज्यू अब यसपछिको पालोमा बसिदिनु हुन तयारी अवस्थामा बसिदिनु हुनको लागि सुमन गैरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको पालो कमल पन्थीज्यूलाई। कमल दाई उहाँको के अरे श्रीमती हुनुहुन्छ, उहाँको आइएनएस हुस्टन च्याप्टरको मेम्बर पनि हो, लामो समयदेखि मेम्बर भएको हुनुहुन्छ, उषा पन्थीज्यूलाई अनुरोध गर्दछु। हजुर मेरो सबैजनालाई मेरो नमस्कार, सबै सबैजनालाई मेरो नमस्कार। हजुर अब म कविता छोटो लामो फेरि टाइम जान्छ, त्यसो भएर म कविता वाचन गर्दैछु।
मेरो कविताको नाम आमा नेपाल। वर्षाई पुष्प कोटी गमक्यो सुगन्ध बोकी शिरमा सलामी ठोकी नेपाल मातृ ज्योति वीरता वीरांगनाको इतिहास पल्टियो कि जय जन्म भूमि शिरमा जय मा नेपाल बोकी गर्नु छ सच्छ काम इज्जत कमाई कोटी यो जिन्दगी सुनौलो उपहार आत्मज्योति गर्नु छ सच्छ काम इज्जत कमाई कोटी कहिले पनि झुकेनौ शिरमा नेपाल बोकी कहिले पनि झुकेनौ शिरमा नेपाल बोकी गरिमा नेपाल माको पहिचान सत्य ज्योति गरिमा नेपाल माको पहिचान सत्य ज्योति भन्दै नेपाली हामी जागौ नेपाल बोके भन्दै नेपाली हामी जागौ नेपाल बोके टुक्रिन्न मातृ छाती हौ हामी एक जाति टुक्रिन्न मातृ छाती हौ हामी एक जाति नभएर भेदभाव मा काख माथि नाची नभएर भेदभाव मा काख माथि नाची दश मास गर्भवास जन्म्यौ श्री मातृकाखा दश मास गर्भवास जन्म्यौ श्री मातृकाखा रग रग नसा नसामा लालै छ रक्त चाप मुटु भित्र सास चल्दै सृष्टि सहंसमा छ भन्छिन् नेपाल आमा सन्तानलाई आज मुटु भित्र सास चल्दै सृष्टि सहंसमा छ भन्छिन् नेपाल आमा सन्तानलाई आज छोडी नजाऊ देश टाढा विदेशमा छ छोडी नजाऊ देश टाढा विदेशमा छ धारा बगाई आउँछु रुन्छिन् नेपाल माता सुनको हिरा छ खानी स्वदेश भित्र बाटा सुनको हिरा पछाडि भाग त होइन नि बाहिर ला कुटु भित्र सास चल्दै सृष्टि सोहम समाछ भन्छिन् नेपाल आमा सन्तानलाई आज छोडी नजाऊ टाढा विदेशमा छ धारा बगाई आँसु रुन्छिन् नेपाल माता सुनको हिरा छ खानी स्वदेश भित्र बाटा गरहै मिठो परिश्रम उद्योग देश भित्र प्याली स्वर्ग छोडी सुरम्य सत्य चित्र बिन्ती नजाऊ कहिले विदेश सुपुत्र स्वदेश पाहिताल टिकै क्षमा नेपाल रक्षा हुने क्षमाको गुन्यु सिकै उचाल सगरै छ माता झलझल त्यो विश्वमा नेपाल श्री चन्द्र सूर्य झण्डै चम्के समाज रुन्छिन् नेपाली आमा भन्दै विदेशबाट स्वदेश फर्किहाल संकल्प मातृकाखा जय जन्मभूमि माता नेपाली हामी आज रुन्छिन् नेपाली आमा भन्दै विदेशबाट स्वदेश फर्किहाल संकल्प मातृकाखा जय मा नेपाल। हजुर हजुर धेरै धेरै बधाई धेरै धन्यवाद।
आदरणीय दिदी उषा पन्थीज्यूलाई यस्तो मिठो लयमा देश प्रेमको यो अत्यन्त मिठो अत्यन्त मन छुने रचना वाचन गर्नुभयो, धेरै धेरै आभारी छौँ हामी, धेरै धेरै धन्यवाद दिदीलाई। अबको पालोमा रचना वाचनको लागि म निम्त्याउँदैछु अस्टिन च्याप्टरबाट सुमन गैरीज्यू, त्यसपछि तयारी अवस्थामा बसिदिनु हुन कोलोराडो च्याप्टरबाट सरोज भूषाललाई म अनुरोध गर्दै अबको पालोमा म बोलाउँदैछु सुमन गैरीज्यू। नमस्कार सबैजनालाई, सबै अग्रजहरूमा र साहित्य प्रेमी अनुरागीहरूमा, म सुमन गरे अस्टिन च्याप्टरबाट। ढिलो नगरी मैले पनि गजल, मेरो गजल म खासमा चाहिँ मैले आमा भन्ने कविता सुनाउँछु भनेको थिएँ, तर यहाँ आमा सम्बन्धी धेरै कविताहरू आएको हुनाले म चाहिँ अलिकति शृङ्गारी गजल सुनाउँ भन्ने लाग्यो र म आफ्नो शृङ्गारी गजल सुनाउन गइरहेको छु। यो मनबाट तिमीलाई हटाउन सक्दिन म, यो मनबाट तिमीलाई हटाउन सक्दिन म, यति माया गर्छु भनी बताउन सक्दिन म। न सापट्टि न उधारो न त पैँचो हाम्रो माया, न सापट्टि न उधारो न त पैँचो हाम्रो माया, जोड गर्छु गुना गर्छु घटाउन सक्दिन म, यति माया गर्छु भनी बताउन सक्दिन म। बाचुन्जेल साथ मेरो माया जुनी जुनी, बाँचुन्जेल साथ मेरो माया जुनी जुनी, तिमी बिना एक्लो जुनी कटाउन सक्दिन म, यति माया गर्छु भनी बताउन सक्दिन म, तिमी बिना एक्लै जुनी कटाउन सक्दिन म। कति प्यारो न्यानो अनि शीतल तिम्रो माया, कति प्यारो न्यानो अनि शीतल तिम्रो माया, जतन गरी राख्छु प्रिय फटाउन सक्दिन म, यो मनबाट तिमीलाई हटाउन सक्दिन म, यति माया गर्छु भनी बताउन सक्दिन म, तिमी बिना एक्लै चुनी कटाउन सक्दिन म। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद सुमन गैरीज्यूलाई, अत्यन्त मिठो प्रेमी गजल वाचन गर्नुभयो, अति मन छुने गजल, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। अबको पालोमा मैले अघि नै भनिसकेको नाम सरोज भूषालज्यूलाई आफ्नो रचना वाचनको लागि निम्त्याउन चाहन्छु, त्यस्तै गरेर तयारी अवस्थामा बसिदिनु हुन अस्मिता आचार्यज्यूलाई म आमन्त्रण गर्दछु, र अहिले भर्खर मैले देखिरहेको छु अनिशास केन्द्रका सदस्य तारा अधिकारीज्यूलाई पनि मैले देखेकी छु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अबको पालोमा कोलोराडो च्याप्टरबाट सरोज भूषालज्यूलाई रचना वाचनको लागि निम्त्याउँछु। नमस्कार, म सरोज भूषाल कोलोराडो च्याप्टरबाट। मैले अलिक पहिले लेखेको एउटा गद्य कविता हो, आज त्यही वाचन गर्न गइरहेको छु। म एक अभियुक्त हुँ, मनको एकान्त कुनामा कैयौँ शब्दहरूको हत्या गरेको छु, डिकाका दलानीहरूमा कैयौँ अक्षरहरूलाई झुन्ड्याएर आत्महत्या गर्न बाध्य पारेको छु, कैयौँ हरफहरूलाई लाइन लगाएर गोली ठोकिदिएको छु, हो श्रीमान म अक्षरहरू झुन्ड्याउने, शब्दहरू मार्ने, थुप्रै हरफहरूलाई मर्न बाध्य तुल्याउने, म एक अभियुक्त हुँ। त्यति मात्र होइन श्रीमान, कैयौँ सुन्दरी कविताहरू मेरो मनको कोठाभित्रै थिए, उनीहरूलाई वास्तै नगर्दा धेरै कविताहरू रङ्गहीन जीवन बिताइरहेछन्। एकान्तका एकताका मुना र मदन मेरो मनको मजेरीमै आएथे, उनीहरूलाई अपमान गरी घरबाटै निकालिदिए, हो श्रीमान मैले कविताहरूलाई धोका दिएकै हो, म मुना र मदनलाई अपहेलना गरेकै हो, त्यसैले श्रीमान म एक अभियुक्त हो, मैले मेरी प्रतिभालाई पनि धोका दिएको छु, उनको चाहना थियो पारिजात र झमक जस्ता छोरीहरू जन्माउने, भानु र लक्ष्मी जस्ता छोराहरू जन्माउने, कठै मेरी प्रतिभा वन्ध्याकरण गरेको मेरो विचारबाट, मूर्धन्य सन्तानको आश गरेकी थिइन्, हो श्रीमान म धोकेबाज हो, त्यसैले श्रीमान म एक अभियुक्त हो, मेरा गजलका नर्सरीहरू मलजल नगरेरै सुके, कैयौँ मुक्तक र गीतहरू सिरानीमै च्यापिएर मरे, कैयौँ कथाहरू जवानीमै चाउरिएर बुढा भए, हो श्रीमान मैले ती सबै घटनाको जिम्मा लिन्छु, मेरा सबै अभियोग प्रमाणित गरियोस्, मलाई साहित्यको झ्यालखानामा आजीवन थुनियोस्, म एक अभियुक्त हुँ। हस्, धन्यवाद।
हजुर धेरै धेरै धन्यवाद सरोज भुसालज्यूलाई, अत्यन्त मिठो, अत्यन्त यो कस्तो फरक खालको एउटा कविता लाग्यो मलाई, अति मन पर्यो, धेरै धेरै बधाई छ यो कविताको लागि। अबको पालोमा मैले अघि नै भनिसकेको नाम अस्मिता आचार्यज्यूलाई आफ्नो रचना वाचनका लागि आमन्त्रण गर्दछु र तयारी अवस्थामा समुना सुवेदीज्यूलाई रहिदिनु हुन म अनुरोध गर्दछु। अबको पालो अस्मिता आचार्यज्यूलाई। हजुर सबै अग्रजमानहरूमा म अस्मिताको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहे। अस्ति टेक्सासमा पहिलो पटक जनवरीमा हिउँ पर्दा, यो सेकेन्ड पटकको डिजास्ट्रस होइन, त्यो बेलामा लेखेको एउटा हिउँ सम्बन्धी नै कविता, एउटा शृङ्गारिक, शीर्षक मेरो माया हिउँ जस्तै रहेछ है। मेरो माया हिउँ जस्तै रहेछ है, चाहे गुलाफसरी तिम्रो रूप मुसुक्क मुस्कुराउँदा होस्, या तिम्रो मन छचल्किएर आँखा रसाउँदा होस्, म पनि त यही हिउँका पत्र जसरी निरन्तर झरिरहन्छु तिमीलाई मेरो मायाले छपक्कै नढाकुन्जेलसम्म। मेरो सजल स्पर्शले त्यो अजल धरती सेज्दा, मेरो सजल स्पर्शले त्यो अजल धरती सेज्दा, चिसोमा कठ्याङ्ग्रिएका दुई मुटुहरू उल्टे पग्लिएर निथ्रुक्कै हुन्छन् एक अर्काको असीम मायामा। मेरो प्रेममा भिज्दा भिज्दै पनि तैपनि एकैछिनमा फेरि निरस भइदिन्छौ। सागरदेखि सुरुवात भएको मेरो दुर्गम दुष्कर दुर्लभ यात्रामा उम्लिएर रापिएर बाफिएर गर्जिएर पग्लिएर बर्सिएर मलाई तिमीले ग्रहण गर्न सक्ने रूप श्रृङ्गारिएर म बल्ल बल्ल तिमीलाई भेट्न आउँछु, म बल्ल तल्ल तिमीलाई छुन पाउँछु। तर तिमी एक छौ, तर तिमी एक छौ जो मेरो निम्ति कहिल्यै सच्दैनौ। हो यो सही हो कि मेरा चिसाम्य याद बर्सिँदा तिमीले नाइ पनि भन्दैनौ, तर त्यसो त अँध्यारो साँझमा उदाएको सेताम्य चाँदनीका रातहरूसँग आफ्नो रूप हिलाम्य हुन्जेल साट्न पनि त तिमी कहिल्यै नाइनास्ती गर्दैनौ। मलाई थाहा छैन तिम्रो र चन्द्रमा बीचको कस्तो वार्तालाप हुँदो हो, मलाई थाहा छैन चन्द्रमालाई पनि तिमीले मलाई जस्तै प्रश्नहरू तेर्स्याउँदा हो, तर हाम्रो हर भेटमा तिमी हामी दुईको सम्बन्धको साक्ष्य माग्छौ मसँग। मेरो अपार सङ्घर्ष, अटुट विश्वास र निस्वार्थ प्रेम जोग्छौ तिमी मेरो मायालाई, मेरो अस्तित्वलाई नै ठोस, तरल अनि ग्यासको एकाइमा नाप्छौ तिमी। म बरफ हुँदा हुँदै पनि मुलायम हुन्छु तिम्रा निम्ति, म बरफ हुँदा हुँदै पनि मुलायम हुन्छु तिम्रा निम्ति, तिमी भने धरती भएर पनि कति कर्कश। भन न प्रिय, भन न प्रिय, फ्रिजिङ पोइन्ट र मेल्टिङ पोइन्टको दुई चरम सीमा बीच मेरो मायालाई कति तापक्रममा कति डिग्रीमा तिमीले महसुस गरेका छौ। सायद त्यसैले होला मलाई ज्ञात छ म तिमी मलाई भेट्न आउने छैनौ कहिले पनि, अहिलेसम्म नआएसरी न त तिमीसँग हिम्मत नै छ आकाश छिचोल्न मैले जसरी, तर म आइरहनेछु, तर म आइरहनेछु, हिउँ चाहिँ छरिरहनेछु तिमी मेरो प्रेममा चुर्लुम्मा नगलेसम्म, ताकि तिमीले पनि त बुझोस् तिमी र म अलग हुँदा हुँदै पनि एउटै जीवन बाँच्छौ, जल र थल फिन्दा फिन्दै भइकन पनि एउटै बाफ लिन्छौ, एउटै सास फेर्छौ। साँच्चै मेरो माया हिउँ जस्तै रहेछ है। धन्यवाद, थ्याङ्क यू। हजुर धेरै धेरै धन्यवाद, अत्यन्त सुन्दर, अत्यन्त सुन्दर कविता वाचन गर्नुभयो, त्यसको लागि अस्मिता आचार्यज्यूलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। अब यसपछिको पालोमा समुना सुवेदीज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन म अनुरोध गर्दछु र तयारी अवस्थामा केन्द्रीय सदस्य तारा अधिकारीज्यूलाई रहिदिनु हुन म अनुरोध गर्दछु। र हामी अहिले गोर्खाली भोइसबाट लाइभमा पनि छौँ, हामी यहाँहरूले हेरिराख्नु भएको छ र धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भने अन्य नेपाली भाषा साहित्य प्रेमी दर्शक श्रोताहरूले पनि यो कार्यक्रमको लाभ उठाउन सक्नेछ। यति भन्दै मैले अबको पालोमा बोलाउन चाहे समुना सुवेदीज्यूलाई, उहाँ चाहिँ हुस्टनबाट हुनुहुन्छ। अनि केटाकेटीले कहाँ पुर्याउनु पर्ने के पनि भन्नुभएको थियो, सायद जानुभयो। अब धेरै धेरै धन्यवाद हजुरलाई, एकदम सहयोग गरिराख्नु भएको छ, आभारी छु म हजुरप्रति। अबको पालोमा केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई आफ्नो रचना वाचनका लागि हार्दिक आमन्त्रण गर्दैछु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन बोर्डक ट्रस्टीकाको सदस्य आदिनी दाजु राम लाभा अविनाशीज्यूलाई पनि म अनुरोध गर्दछु तयारी अवस्थामा बसिदिनुको लागि। अबको पालो तारा अधिकारीज्यू। धन्यवाद सकुन्जी, जति सुन्दर यहाँको रचना हुन्छ त्यति नै मिठो तवरले कार्यक्रम
अगाडि बढाइरहनु भएको छ, निकै खुसी लागेको छ। र यस सभाका सभापति लगायत म सम्बोधन आयोजन गर्दै सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्व साहित्य व्यक्तित्वजीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र नवगठित नवनिर्वाचित च्याप्टरहरूलाई म हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र केन्द्र र च्याप्टरको सम्बन्ध यसै गरी दिनानुदिन गाढा र सुमधुर बन्दै जाओस् यो पनि म आशा गर्दै मेरो सिधै म रचनातर्फ प्रवेश गर्न चाहन्छु। मेरो रचनाको शीर्षक छ प्रकृति। निकै मिठो मिठो रचनाहरू आज वाचन भएका छन्। यो वाचन मिठो कविताहरूको बिचमा मैले आफ्नो रचना वाचन गर्न पाउँदा निकै खुसी लागेको छ। र मेरो कविताको शीर्षक छ प्रकृति। रुष्ट प्रकृति अझै मानवसँग, यो कोरोनासँग सम्बन्धित हो। रुष्ट प्रकृति अझै मानवसँग फैलाउँदै प्रकोप जीवन दर जीवन, अट्टहास गुन्जिरहेछ देश परदेशमा, डर आफ्नै आफन्तसँग, डर आफ्नै आफन्तसँग जर्जर धरती र जनगण, धमिलो आकाश अनि भविष्य भेट्न नहुने कोही कसैसँग, विषाक्त वायु अनि वातावरण, विषाक्त वायु अनि वातावरण सम्पूर्ण जीवन अस्त व्यस्त, डर आफैले फेरेको श्वाससँग, डर आफैले फेरेको श्वाससँग हरे कस्तो समय यो आयो, रच्दै इतिहास कालान्तरसम्म रहने भो बनेर उदाहरण हामीसँग, अविश्वसनीय र असह्य परिणाम, अविश्वसनीय र असह्य परिणाम क्रुद्ध रहने हो प्रकृति कहिलेसम्म, परिवार गुमाए कतिले नभेटे उसँग, विषाक्त आफ्नो स्पर्श आफ्नैलाई, विषाक्त आफ्नो स्पर्श आफ्नैलाई, दोष कसलाई दिनु बचाउनु कसरी, भएन समाधान गरेर पनि प्रयास कठोरतासँग, जित कसको हार कसको र कति गुनासो, जित कसको हार कसको र कति गुनासो, सिङ्गो संसार परेको छ चपेटमा यसको, हराउनु छ यस विपत्तिलाई लडेर, मिलेर रोगलाई छलेर, हट्ने छ फैलेको अन्धकार एक दिन, हट्ने छ फैलेको अन्धकार एक दिन, फुल्ने छ फूल खुसीको फेरि एक दिन, हुनेछ जीवन सामान्य फेरि एक दिन, भेट्न छु सबैलाई निर्धक्क फेरि एक दिन, बस्ने छु सुखले मेरी मिली सबै फेरि एक दिन, बस्ने छु सुखले मिली सबै फेरि एक दिन। धेरै धेरै धन्यवाद। हजुर धेरै धेरै धन्यवाद हाम्रो केन्द्रीय सदस्य तारा अधिकारीज्यूलाई। अहिले यो विश्व नै यसरी रोइरहेको छ, तर पनि एउटा के भन्छ नकारात्मकताभित्र पनि सकारात्मकता भने जस्तो हामी आशावादी हुनै पर्छ र केही मात्रामा भए पनि राम्रो हुँदै गइरहेको छ र विश्वले छिट्टै यो कोरोना कहरबाट मुक्ति पाओस्। अत्यन्त सकारात्मक यहाँको कविता, यहाँका कविता जहिले पनि राम्रा हुने गर्छन् र अति मन पर्यो, मन छुने कविताका लागि तारा अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। अबको पालोमा अनि सासा बोर्ड अफ ट्रस्टीका कोषाध्यक्ष आदिन्य दाजु राम लामाज्यूलाई आमन्त्रण गर्दै तयारी अवस्थामा बसिदिनु हुन डाक्टर रेणु सोलुज्यूलाई म अनुरोध गर्दछु। अबको पालोमा आदिन्य दाजु राम लामा अविनाशीज्यू। रामजी म्युटमा हुनुहुन्छ। रामजीले अनम्युट गर्नु पर्यो पहिला। रामजी म्युटमा हुनुहुन्छ, सुनिएन। मैले यत्रो बेर बोलेको खेरै गएछ। शकुन्तला मैले यति राम्रो यति मिठो स्वरले यति राम्रो कार्यक्रम चलाउनु हुँदो रहेछ, धेरै खुसी लाग्यो। मैले पहिलोचोटि यसो सुनेकै, मलाई मौका दिनुभएको धन्यवाद। यस कार्यक्रमका सभापति महोदय मोहन दाई लगायत, मोहन दाई आज देखिरहेको छु विशिष्ट व्यक्ति लगायत पदमजी सबैजनामा र यस कार्यक्रममा उपस्थित सबै साहित्यिक मनहरू र यस कार्यक्रममा विश्वबाट हेरिरहनु भएका समस्त साहित्यिक मनहरूमा मैले एकमुष्ट नमस्कार गर्न चाहे।
मोहन दाईलाई आज देखेको भएर मोहन दाईले देखे कि मलाई एउटा कविता याद आउँछ र मैले त्यही कविता सुनाउने अनुमति चाहे। मेरो कविताको शीर्षक छ माली र यो कविता मैले मोहन दाईले नै डेडिकेसन गर्न चाहे। माली कलकलन्दा बिरुवा हुर्काउने माली आफू भने ठेङ्गिङ परेको रुख जस्तै छ, झरी पनि पक्षपाती छ, बिरुवालाई उर्वर बनाइदिन्छ, मालीले निथुक्क भिजाइदिन्छ, झुम्रे बनाइदिन्छ, खनी खोसी मलजल गरी उम्रिन्छ हुर्किन्छन्, खनी खोसी मलजल गरी रोप्छन्, उम्रिन्छ हुर्किन्छन्, फक्रिन्छन्, फुल्दछन्, भाग्यमानी थुङ्गाहरू उत्सवसँगै रमाउँदै मठ मन्दिर पुग्छन्, देउताको शिरमा चढ्छन्, अभागी थुङ्गाहरू मलामीसँगै घाट पुग्छन्, लाससँगै जल्छन्, खनी खोसी मलजल गरी रोप्छन्, उम्रिन्छन्, हुर्किन्छन्, फक्रिन्छन् र फुल्दछन्, भाग्यमानी थुङ्गाहरू उत्सवसँगै रमाउँदै मठ मन्दिर पुग्छन्, देउताको शिरमा चढ्छन्, अभागी थुङ्गाहरू मलामीसँगै घाट पुग्छन्, लाससँगै जल्छन्। मलामीले त्यस्तो विविध भाग्य कहाँ कोरेका हुन् र, तर भइदिन्छ। माली टोलाउँछन् एउटै हातले फुलाएका थुङ्गाका फुलका थुङ्गाहरू, विविध भाग्य विविध मूल्य, उनले त एउटै मूल्य खर्चिएका थिए, तप तप पसिना त्यही कुटो त्यही कोदालो त्यही जार मात्र एउटै जप सुन्दर फुल फुलाउने। बगैँचामा रङ्गीन फुलहरू लहलाउँछन्, ग्राहकहरू आउँछन्, मालिकले मूल्य तोकी बक्सिन्छ, मालिकलाई के वास्ता फुलहरू कहाँ लगिन्छ के गरिन्छ, ग्राहकलाई सुन्दर फुलको महत्त्व, मालिकलाई सुन्दर पैसाको महत्त्वमा पनि विविधता। माली हेरिरहन्छन्, सुनिरहन्छन्, केही बेर फेरि टोलाउँछन्, गहभरि आँसु छछल्काउँदै मालिकले दिएको केही सर्भिङ क्वार्टरमा दुरुक्क पर्छन्। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। अति सुन्दर, अति मार्मिक यो कविताको लागि दाजुप्रति धेरै धेरै आभारी छौँ। र यो सुन्दर सिर्जना मात्रै होइन, अनि शास्त्रलाई एकदमै मनैदेखि ठुलो मन बनाएर, खुला मन बनाएर सेवा गर्ने मध्ये एक हुनुहुन्छ राम लामा अविनाशी दाजु। हजुरको हामीले साथ पाएका छौँ अनि शास्त्रमा, हामीलाई गर्व लाग्छ, खुसी लाग्छ। धेरै धेरै बधाई यो मिठो कविताको लागि, र मेरो तारिफ गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दाई। न्युयोर्कमा भइदिया भए मैले कार्यक्रम धेरै सञ्चालन गर्थेँ, अहिले त अब इन पर्सन हुन नपाएर भर्चुअल भएको हुनाले यसरी हजुरले मैले कार्यक्रम सञ्चालन गरेको पहिलो पटक देख्नुभयो। मतलब न्युयोर्कमा धेरै जसो कार्यक्रम सञ्चालन गर्ने मौका मैले पाउँथेँ। धेरै धेरै आभारी छु दाजुप्रति। अबको पालोमा नेपालबाट हाम्रो अनेसास केन्द्रको उपाध्यक्ष आदिन्य दिदीजी बाबा बस्नेतज्यूलाई आफ्नो रचना वाचन र शुभकामनाका शब्दका लागि म निम्त्याउँछु। आदरणीय दिदी बाबा बस्नेतज्यू। बाबाजी हुनुहुन्न जस्तो लाग्यो, हुनुहुन्न, भर्खर भर्खरसम्म हुनुहुन्थ्यो दिदी, निस्किसक्नु भयो। अहिले हामी 28 जना छौँ, त्यसमा देखिन मैले उहाँलाई। अब यदि बाबा दिदी हुनुहुन्न भनेदेखि चाहिँ अबको रचना वाचनको पालोमा चाहिँ हाम्रो आजको कार्यक्रमको प्राविधिक ज्यू लक्ष्मण ज्यूलाई आफ्नो एउटा मिठो गजल वाचन गरिदिनु हुन म अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रमको सम्पूर्ण प्राविधिक चाँजु बाचो मिलाउनु हुने लक्ष्मण ज्यूलाई आफ्नो गजल वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यो मिठो मार्मिक गजलको लागि लक्ष्मण नेउपानेज्यूलाई र प्रविधिमा पनि एकदम सहयोग गरिराख्नु भएको छ। अत्यन्त सुन्दर सुन्दर गजलहरू लेख्नुहुन्छ, सिर्जनाहरू गर्नुहुन्छ। धेरै धेरै बधाई आजको यो सुमधुर गजलका लागि। अब यसपछिको पालोमा आफ्नो रचना वाचनका लागि म निम्ताउँदैछु अनि शासकका केन्द्रीय सदस्य आदरणीय दाजु निजानन्द मल्लज्यू, उहाँलाई आफ्नो रचना वाचनका लागि निम्ताउँदैछु। यसपछि तयारी अवस्थामा रहिदिनु हुन अनि शासक केन्द्रका कोषाध्यक्ष आदरणीय दाजु कृष्णगिरीज्यूलाई म निम्ताउँदैछु तयारी अवस्थामा रहिदिनको लागि। अबको पालोमा दाजु निजानन्द मल्लज्यू। निजानन्द भाइ नेपालमा हुनुहुन्छ, यहाँ अहिले के अरे हुनुहुन्न, निस्कनु भएको छ, जोडिनु भएन है? हजुर, त्यसो हो भनेदेखि अबको पालोमा हाम्रो सुमधुर स्वरका धनी गीत पनि मिठो गाउनुहुन्छ, गजल पनि मिठो गाउनुहुन्छ, कविता त्यस्तै मिठो, हाम्रो केन्द्रीय कोषाध्यक्ष आदरणीय दाजु कृष्णगिरीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। कृष्ण दाजु पनि हुनुहुन्न यदि भनेदेखि चाहिँ हाम्रो सर्वज्ञ वाग्ले दाजु महासचिव सर्वज्ञ वाग्ले दाजु जोडिनु भएको छ कि छैन? मैले दाजुलाई देखेकी छैन, जोडिनु भएको छैन, भ्याउनु भएन। हजुर, त्यसो हो भनेदेखि चाहिँ मैले आमन्त्रण गर्न चाहिँ मैले अघि नै देखिराखेको छु सिकागो च्याप्टरबाट ईश्वर बगालेज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ईश्वर बगालेज्यू नमस्कार सबैजनालाई, सम्बोधन वरिष्ठ उपाध्यक्ष कै आइजन आइजन र सर्वप्रथम म कोलोराडो च्याप्टरबाट राजु सिटौलाको अध्यक्षतामा, अस्टिन च्याप्टरबाट धर्मानन्द गौतमको अध्यक्षतामा र ह्युस्टन च्याप्टरबाट बासु पौडेलको अध्यक्षतामा नवनिर्वाचित कार्य समितिलाई आफ्नो सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथै नेपालबाट जोडिनुभएका पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति श्री पद्मराज ढकालज्यूलाई उच्च सम्मानसहित यस कार्यक्रममा उपस्थित भइदिनु भएको आभार प्रकट गर्दछु। र म सिधै रचना वाचनतर्फ गएँ। आज म एउटा बिरहको गीत प्रस्तुत गर्ने कोसिस गर्नेछु। आउँदी नौ था छ तै पनि बाटो ढुकेर मर्छु म, बिना जराको घाँसको त्यान्द्रो सुकेर मर्छु म। आउँदिनु थाछ तै पनि बाटो ढुकेर मर्छु म, थियो रे माया त्यो दिलमा पनि भनिनौ मलाई, थियो रे माया त्यो दिलमा पनि भनिनौ मलाई, मायाको रापमा जल्यौ कि आफै जलायौ मलाई, रहनु खुसी देउतालाई बिन्ती झुकेर गर्छु म, बिना जराको घाँसको त्यान्द्रो सुकेर मर्छु म। लेख्दै पुहुला कसैले गीत मिलनको मातको, लेख्दै पुहुला कसैले गीत मिलनको मातको,
देखाऊ कसरी आँसू का भेल बिदाई को रात को बनेर पानी परेली भित्री लुकेर मर्छु म बनेर पानी परेली भित्री लुकेर मर्छु म बिना जराको घाँसको त्यान्द्रो सुकेर मर्छु म आउँदिनौ थाहा छ त्यही पनि बाटो ढुकेर मर्छु म बिना जराको घाँसको त्यान्द्रो सुकेर मर्छु म धन्यवाद हजुर धेरै धेरै धन्यवाद सुमधुर स्वरमा हजुरको स्वर पनि मिठो छ अति मार्मिक विरहकै गीत गाउनुभयो धेरै धेरै धन्यवाद यहाँलाई अबको पालोमा रबिन शिवा हुनुहुन्छ भने उहाँलाई आफ्नो रचना वाचनको लागि म हार्दिक अनुरोध गर्दछु रबिन शिवा पछि कमला नेउपानेज्यूलाई आफ्नो रचना वाचनका लागि म हार्दिक अनुरोध गर्दछु अब हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ अबको पालोमा रबिन शिवा रबिनजी बाहिर निस्किनु भयो होला हुनुहुन्न जस्तो छ हो यदि हुनुहुन्न भने मैले अघि देखेको थिएँ कमला नेउपानेज्यू कन्सासबाट उहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुन म अनुरोध गर्दछु नमस्कार धन्यवाद सकुलजी म यहाँ कविता सुन्ने मात्रै होला भनेर त्यस्तै सोचेर सुनिरहेको थिएँ कविता वाचन गर्न पनि पाइयो धेरै धेरै धन्यवाद सबैजनालाई एकमुष्ट नमन गर्दै मेरो यो नयाँ एउटा मैले भर्खरै एउटा जङ्गलको यात्रा भनेर कविता सङ्ग्रह लेखे बनाएको थिएँ त्यसबाटै एउटा मैले हिजो मे डे होइन त्यसैको सन्दर्भ पारेर एउटा मैले कविता वाचन गर्ने अनुमति मागेँ यसको शीर्षक छ अमिला आँसुहरू अमिला आँसुहरू घरदेशमा बसेर तिमी हजुर घरदेशमा बसेर तिमी खुब खुसीको संसार देख्छौ होला मेरो तर कुरा अर्कै छ तर कुरा अर्कै छ तिमीले देख्छौ होला मेरा सुकिला लुगाहरू नयाँ घडी र जुत्ताहरू तर कुरा अर्कै छ जो तिमीले देखेकै छैनौ ती सुकिला लुगाभित्रका वेदनाहरू रुन नसकी कल्पिएका ताता सासहरू ती नयाँ जुत्ताभित्र चिरा चिरा परेका फुटेका गोडाहरू जो महिनौमा महिनौ पानी नपरी फुटेको बाँझो बारी जस्तै छ अनि चिल्लो कारको यात्रामा हरेक पटक चसक चसक चस्केको पीडा जो तिमीलाई थाहा नै छैन हजुर तिमीले देखेको होला झलमल परेको अपार्टमेन्ट चिल्ला बाटा गुडेका चिल्ला कार त तिमीलाई थाहा छैन अपार्टमेन्टभित्रको चिसो कहानी महिनौसम्म पनि भेट नभएका दाम्पत्य दिन आत्मीय हराउँदै गएका बालबच्चाका कथा महिनौसम्म पनि भेट नभएका दाम्पत्यका दिन आत्मीयता हराउँदै गएका बालबच्चाका कथा यहाँ धेरै यस्तै हुन्छ यहाँ धेरै यस्तै हुन्छ तर यहाँ धेरै यस्तै हुन्छ घर त छ तर परिवार छैनन् र पछि गए एक पर्चामा सम्बन्ध विच्छेदका पत्रमा सम्झौता हुन्छ कतिको सम्झौता हुन्छ कतिको जसमा पालै पालो बच्चा देखख्याल गर्नुपर्नेछ जसमा पालै पिलो बच्चाको देखख्याल गर्नुपर्नेछ यहाँ हर पल चिताको मुढामा जलिरहेका मनुष्यको आकृति छ जसको खरानीले मैलो बनाएको छ घरबारीहरू छन् जुन उर्वर छ तर ऊ डढेको मुढा जस्तै कालो के जलिनु सन्तुष्टिको ताप हो तिमीले सोचेको होला मुस्कान फुलाएका अनुहारमा भव्य सपिङ महलका अगाडि लिएका तस्विर हेरेर खुसी नै खुसी छ तिनलाई मस्त र आनन्दका दिन छन् तिनलाई तर कसले देख्ने तर कसले देख्ने आँखामा आउनै नदिकन घुटुक्क निलेका अमिला आँसुहरू तर कसले देख्ने आँखामा आउनै नदिएका नदी घुटुक्क निले निलेका अमिला आँसुहरू धन्यवाद
हजुर धेरै धेरै धन्यवाद कमला न्यौपानेज्यूलाई, अत्यन्त मार्मिक कविता वाचन गर्नुभयो। प्रवासको पीडा हो, बाहिरबाट देख्दा, फोटोहरूमा देख्दा, तस्विरमा देख्दा अत्यन्त सुखी जीवन छ प्रवासमा जस्तो लाग्छ, तर वास्तवमा त्यस्तो छैन। उहाँले एकदमै मार्मिक कविता वाचन गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अबको पालोमा कोलोराडो च्याप्टरबाट कपिल देव सुवेदीज्यूलाई उहाँको रचना वाचनको लागि म आमन्त्रण गर्न चाहन्छु। कपिल देव सुवेदीज्यू, यसपछि हामी हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो गोवर्धन दाजुको पनि कविता अवश्य सुन्नेछौँ। उहाँले अघि स्वागत मन्तव्य मात्रै व्यक्त गर्नुभएको छ, रचना बाँकी नै छ। म गोवर्धन दाजुलाई पनि सम्झाउन चाहे, अबको पालोमा कपिल देव सुवेदीज्यू। कार्यक्रम सञ्चालिकाज्यू तथा यस कार्यक्रमका सभापतिज्यू र सम्पूर्ण साहित्यकारज्यूहरू, सबैले थाहा भएकै अनुसार यो कार्यक्रममा बडो समय कम भएको हुनाले म पनि आफ्नो यो सानो रचना सुनाउन चाहन्छु। र यो कार्यक्रममा संयोगले बडो व्यस्तताको बावजुद पनि म आज उपस्थित हुन पाएको छु धेरै लामो समयपछि, र यसमा बडो म हर्षित छु। र यो मेरो कविताको शीर्षक छ तृप्तिको राज। म यो माटोलाई पुल पुल्याउँछु र ठान्छु सबै बहारको सूत्र यहाँ छ। म यो माटोलाई पुल पुल्याउँछु र ठान्छु सबै बहारको सूत्र यहाँ छ। फुल सब थोक जस्तो लाग्छ तर आँखा थाहा छ विचित्र त्यो कहाँ छ। फुल सब थोक जस्तो लाग्छ तर आँखा थाहा छ विचित्र त्यो कहाँ छ। पानी त्यो नदीमा होइन, मूलमा घटामा होइन, समुद्रमै विधिको गाथमा छ। हृदयहरू जो उन्नत घटना चाहन्छन् तर खुसी तिनको मालिकमा छ। हृदयहरू जो उन्नत घटना चाहन्छन् तर खुसी तिनको मालिकमा छ। बुझ्दैनौ रुँदा ठान्छौ नपरोस कहिल्यै तर यसमै खुसी जन्माउने तागत छ। चितकार नभए नभए घाउ कतै शीतलको मलहमको कसरी सुख हुन्छ। बुझ्दैनौ रुँदा ठान्छौ नपरोस कहिल्यै तर यसमै खुसी जन्माउने तागत छ। चितकार नभए नभए घाउ कतै शीतलको मलहमको कसरी सुख हुन्छ। म त केही घडी हँसीमा रमाउन पाए अरू सबै आँसुको बाटो हिँड्नु भन्छु। फुल ती एकछिन सुमसुमाएपछि धेरै हिउँदका खलबाट उराठमै रम्छु। म त सबै पीरमा पनि रम्छु र मान्छु यिनमा भव्य करिश्माहरू छन्। म त सबै पीरमा पनि रम्छु र मान्छु यिनमा भव्य करिश्माहरू छन्। यसले सब बितायो हाय लाग्छ तर यो भित्र सबै हँसीका सुषमाहरू छन्। यसले सब बितायो हाय लाग्छ तर यो भित्र सबै हँसीका सुषमाहरू छन्। शीतल छायामा छ तर घामै घाम हिँडी नौक्ली लेख कहाँ छ। मन जो सन्तोषका घटना चाहन्छ तर सुख असन्तोषको विवेकमा छ। मन जो सन्तोषका घटना चाहन्छ तर सुख असन्तोषको विवेकमा छ। जान्दैनौ पसिना काट्दा यसरी यो शास्तिको बाटो कहिले हिँड्न नपरोस्। चित्तका इच्छा सबै ढली पढी अघि ओछ्यानमै आई लम्पसार परोस्। जान्दैनौ पसिना काट्दा यसरी यो शास्तिको बाटो कहिले हिँड्न नपरोस्। चित्तका इच्छा सबै ढली पढी अघि ओछ्यानमै लम्पसार परोस्। यो तृप्तिको सरकारको राज प्यासको धरतीमा बाहेक हुने कहीँ रीत छैन। यो तृप्तिको सरकारको राज प्यासको धरतीमा बाहेक हुने कहीँ रीत छैन। फुल सबतोक जस्तो लाग्छ तरै आँखाहरू त्यो भ्रम हो सत्यको गीत है। फुल सबतोक जस्तो लाग्छ तरै आँखाहरू त्यो भ्रम हो सत्यको गीत होइन। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद, अत्यन्त सुन्दर कविता, अत्यन्त सकारात्मक कविता, सकारात्मक सन्देश दिने कविता यहाँले वाचन गर्नुभयो, असाध्य मन छुने कविता। व्यस्तताको बावजुद पनि आइदिनु भयो, हामीलाई सुनाइदिनु भयो, यसको लागि धेरै धेरै आभारी छौँ सुन्दर कविताको लागि। अब यहाँ उपस्थित हुनुभएका आदरणीय स्रष्टाज्यूहरूमा मैले नदेखेर मैले नाम बोलाउन यदि छुट्याएकी छु भने यहाँहरूकोबाट नाम पाउनेछु र मैले रचना वाचनको लागि मैले निम्त्याउनेछु यहाँहरूलाई।
होइन भनेदेखि धेरैजना स्रष्टाहरू जोडिएर पनि फेरि समयले गर्दाखेरि अनुकूल नमिलेर उहाँहरू छुट्नु पनि भयो। कतिपय स्रष्टाज्यूहरूलाई मैले यहाँ बोलाएर पनि उहाँहरू उपस्थित हुन सक्नु भएन, यसको लागि हामी क्षमा प्रार्थी छौँ। किनभने अमेरिकाको समयअनुसार हामीले गरिरहेका छौँ, विभिन्न देशमा हुनुहुन्छ स्रष्टाहरू, त्यहाँको समयअनुसार राताराति भइसक्यो, उहाँहरूलाई पनि छुट्नुपर्ने हुन्छ, भोलिपल्ट बिहान काममा दबुर्नुपर्ने हुन्छ, यो हामी सबैले बुझेका छौँ। र अबको पालोमा हाम्रो केन्द्रको वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु गोवर्धन पूजाज्यूलाई उहाँको एउटा रचना वाचनको लागि मैले आमन्त्रण गर्न चाहे। गोवर्धन पूजा दाजु, हजुरको रचना नसुनी त हुँदैन। हजुर, धन्यवाद सकुनजी, धेरै खुसी लाग्यो, सुनिराखेको थिएँ सबैको कविता। मलाई एउटा जानकारी दिन मन लागिराखेको छ यहाँहरूलाई, अघि भन्न बिर्सेको कुरा, अघि आमा सम्बन्धी कविता सुनाउन खोजिरहनु भएको थियो एकजना हाम्रो पाहुनाले। हाम्रो आगामी श्रृङ्खला अनेसासा संवादको आगामी शनिबारको श्रृङ्खलामा आमा विशेष कविता वाचनको कार्यक्रम राखेको छौँ, यहाँहरू सम्पूर्ण देशमा उपस्थित हुन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। सिर्जनामा आमा शीर्षकको कार्यक्रम हामीले आगामी कार्यक्रममा शनिबार राखेको छौँ, आमाको मुख हेर्ने औँसीको दिन पारेर, मदर्स डेको अवसर पारेर। यसै गरी त्यो श्रृङ्खलामा यहाँहरूलाई अहिले जानकारी गराउँदाखेरि अध्यक्षज्यूहरू आउन भ्याउनु भएन भने पनि मैले शकुनजीलाई नै भनेको, शकुन शकुन्तला ग्यावाली पनि आउनु भएको थियो नि त्यो कार्यक्रममा, शनिबारको कार्यक्रममा। यहाँहरू अध्यक्षज्यूहरू आउन भ्याउनुहुन्न भने पनि उपाध्यक्षज्यूहरूको क्रम पनि हामीले सुरु गरेको छौँ, उहाँहरूलाई पनि प्रतिनिधित्वको लागि पठाइदिनु होला, त्यसको लागि सम्पर्क गर्नुभयो हुन्छ, कुन शनिबार मिल्छ यहाँहरूले जानकारी पाऊ, यहाँहरूलाई मैले त्यो उसमा समय संयोजन गर्नेछु। यहाँहरूलाई त्यति जानकारी गराएँ र मेरो एउटा यति जनसम्म सुनिदिनु भयो, यहाँहरूको कविता सुन्यौँ, विचारहरू सुन्यौँ, मेरो एउटा छोटो कविता सुनाएर यहाँहरूको फेरि बाँकी कविता सुन्नेछु, र त्यसमा हाम्रो राजेन्द्रजी र शकुनजीको बाँकी नै छ, नबिर्सिनु होला, त्यो अनुरोध गर्छु। मेरो कविताको शीर्षक अन्तराल। सहर पुगेपछि उनले गाउँमा थन्किआएको पुरानो साइकिलको सम्झना गरिन्। सहर पुगेपछि उनले गाउँमा थन्किआएको पुरानो साइकिलको सम्झना गरिन्। मैले पैदल यात्रामा धेरै गुनासाहरू सुने, अर्थ अभावमा आफू नालायक बन्नुको पीडा भोगे, समयले साथ दियो हामीलाई र एउटा थोत्रै मोटरसाइकल चढ्ने भयो, समयले साथ दियो हामीलाई र एउटा थोत्रै मोटरसाइकल चढ्ने भयौँ। केही दिनसम्म उनको मुहार चन्द्रमासँग साटियो र म पुणे खुसीले पुणेमा बने केही दिनसम्म उनको मुहार चन्द्रमासँग साटियो र म खुसीले पुणेमा बने क्रमशः एक कोठे डेरा साँगुरिँदै गयो र बल्ल तल्ले अटाउने भयो एउटा सिङ्गो फ्ल्याटमा क्रमशः एक कोठे डेरा साँगुरिँदै गयो र बल्ल तल्ल अटाउने भयौँ एउटा सिङ्गो फ्ल्याटमा समयको यो मोडमा आज उनलाई सिङ्गो घर साँगुरो लाग्न थालेको छ समयको यो मोडमा आज उनलाई सिङ्गो घर साँगुरो लाग्न थालेको छ कारको मोडल पुरानो लाग्न थालेको छ थाहा छैन कुन दिन म आफै पुरानो लाग्नेछु र भन्ने छिन् थाहा छैन कुन दिन म आफै पुरानो लाग्नेछु र भन्ने छिन् हामी छोड पत्र गरौँ। धन्यवाद, यति हो मेरो कविता। हजुर, धेरै धेरै धन्यवाद अत्यन्त मिठो कविताको लागि। आजबाट होइन, नेपालमा हुँदाबाट नै म गोवर्धन पूजा भनेपछि असाध्य फ्यान थिएँ र संजोगले भाग्यले जुराएको छ प्रवासमा अनि सासमा यसरी दाजुबहिनी भएर सँगसँगै यात्रा गर्न पाएका छौँ एउटै संस्थामा। अत्यन्त मिठो कविताहरू, अति मिठो रचनाहरू, धेरै धेरै धन्यवाद दाजुलाई। र अत्यन्त गर्व लाग्छ अहिलेको अनि सासको केन्द्रको टिम देख्दाखेरि, मैले बारम्बार भन्ने गर्छु, हामीलाई पनि ऊर्जा दिनुहुन्छ हजुरहरूले। सबै व्यस्त छौँ, सबैले काम नगरिकन प्रवासमा खानु छैन, हामी काममा जुट्छौँ, तर पनि समय निकालेर हाम्रो परिवारलाई दिने समय हो। आज आइतबारको दिन हामी घर परिवारमा रमाइलो गरेर बस्ने समयमा हामीले सिर्जनाको लागि छुट्याएका छौँ, यसरी हजुरहरूले गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दाजुप्रति। र आज यो कार्यक्रममा सञ्चालन गर्ने जिम्मा मलाई दिनुभएकोमा केन्द्रीय समिति र विशेष गरी उत्तर अमेरिकाका संयोजक केन्द्रीय उपाध्यक्ष आदरणीय दाजु राजेन्द्र श्रेष्ठज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आजको विशेष पाहुना द्वयहरू पद्मराज ढकाल सर, मोहन सिटौला दाजु, उहाँहरूप्रति पनि धेरै धेरै आभारी छु। केन्द्रका सम्पूर्ण अध्यक्ष पदाधिकारी, वरिष्ठ उपाध्यक्ष, सम्पूर्ण पदाधिकारीज्यूहरू, बिओटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, नव पुनर्गठित च्याप्टरका तिनवटै च्याप्टरका सम्पूर्ण पदाधिकारीज्यूहरू र अन्य च्याप्टरका सम्पूर्ण पदाधिकारीज्यूहरू, ज जसले हामीलाई हेरेर बस्नुभयो, साथ दिनुभयो, कार्यक्रममा आइदिनुभयो, हजुरहरू सम्पूर्णप्रति हृदयले आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमको सञ्चालनका दौरानमा मबाट गल्तीहरू हुन गएको भए त्यसलाई क्षमा माग्दै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा
हाम्रो भेटघाट हुनेछ भन्दै अबको यो कार्यक्रमलाई समापन गर्नको अस्टिन च्याप्टर एकजना हाम्रो वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो पिताम्बर दाहाल सर, मौका आउँछ भने ए हजुर मैले अघि नै भनेको हुनुहुन्छ भनेदेखि म निम्त्याउँछु भनेर पिताम्बर दाहाल भन्नुभयो, उहाँलाई ल अबको पालमा उहाँलाई निम्त्याउँदै त्यसपछि कार्यक्रमको समापनको लागि राजेन्द्र श्रेष्ठ दाजुलाई निम्त्याउँदै म बिदा हुन्छु। हस् धन्यवाद नमस्कार। अबको पालामा चाहिँ पिताम्बरज्यूलाई म आमन्त्रण गर्न चाहे। नमस्कार, सकिने बेलामा पर्यो है हजुर आफ्नो परिचय पनि दिनु अलिकति सर हजुर अलिकति परिचय पनि दिनु आफ्नो अलिकति विगत बताउनु अनि सबैजना तपाईँले धेरै छक्क पर्छन् अनि सधैँ खोज्छन् ल आफ्नो परिचय भन्नुहोस् थोरै होइन आफ्नो परिचय चाहिँ के भन्ने म पिताम्बर शर्मा दाहाल त्रिभुवन विश्वविद्यालयको प्रोफेसर अहिले आएर अस्टिनमा बसेको छु त्यति नै हो अब अरू धेरै लामो कुरा नगरौँ अनि म मोहन सरको साथी नै हो मोहन सर युवा नै हुनुहुन्छ कति वर्ष हुनुभयो अहिले म युवा नै छु मात्र 63 हिँड्दैछु हजुर पितामह सर हजुरलाई हार्दिक स्वागत यस कार्यक्रममा ढिलै भए पनि र खुसी लाग्यो हजुरको हजुरलाई यहाँ स्वागत गर्न पाउँदा यहाँको रचना छ भने एउटा रचना पनि सुन्नु यसै बिचमा हजुर अब यहाँ मैले सामान्य रूपमा बसन्त कविता पढ्ने भनेर सुरु गरेको थिएँ साँचेको थिएँ आज यहाँ वाक गर्न भनेर गयो यो वाक वाक भएछ विशेष म त पढ्छु नि त हजुर प्लिज बसन्त अब बसन्तै छ अहिलेसम्म भाग्यो गयो शिशिरको कटुता हरायो जाग्यो बसन्त ऋतुको सुख शान्ति छायो सन्तुष्ट छन् अब चरा चर लोक सारा पाएर दिव्य रसको मोहनीय धारा आयो बसन्त नव बैंस लिएर आयो बैंसा लुकै सुमनमा मधु भर्न थाल्यो आरामका बिटपले कलिका लताले उत्साहपूर्व अभिनन्दन गर्न थाले हम्के मुनाल मुनिया सुख चाँचरीले गमके सरस मन मन्जुल मन्जरीले रङ्गीन पल्लव बनाई भर यत्र तत्र रङ्गीन पल्लव बनाई भर पत्र पत्र भर्दो छ माधव सुधा सभित्र भित्र छन् कोपिला मधुरीमा रसिलो छ कति सम्पुष्ट पुष्प रजमा मद मिल्छ जति क्या वासनामय छ रूप र रङ्ग ढङ्ग स्वादे बसन्त भमरो अनि हुन्छ दङ्ग ऐसे लुका फल फले बन पित लाल देखिन्छ कोकिल खुसीसँग सोच हाल बोल्दैछ काफल चरी वनमा घुमेर कुकुरसँगै सुर दिने लयमा झुमेर उच्चासु पुष्ट कुच मण्डल बक्षमाथि जोडा कपोतसम्म सुन्दर भाँति भाँति हल्लाउँदै रमणमा रमणी घुमेका छैनन् कुनै पति विदेश गई घुमेका
खोज्छन् दबाउन कुच कुम्भारी लज्जावती सुबदन परिया मुस्तारी त्यो वैंशको प्रकृति हो परिपुष्ट हुन्छन् बढ्छन् जसै पुरुषको दिलभित्र छुन्छन् व्यर्थै नछोप महिला मनीय शोभा पर्ला कुदृष्टिहरूको कि भनेर होबा पियुष चाखन र सुन्दरता छ हेर्न भन्दैछ कोकिल कि छोड दुकुल बेर्न पानी बिना बगरको महिमा हुँदैन श्रृङ्गारहीन कविता दिल नै छुँदैन बासना बिना कुसुम हुन्न नि चिरतारी धरती पहाड बिनुदै स्तनैन नारी होइनन् कि ती कुच कठै सुनका घडा हुन् के मांस पिण्ड पनि हुन्छ र हो कडा झन् लौ स्वागतार्थ दहिला मुखमा खडा छन् जोडा घडा मदन सबमा बडा छन् उद्यान कानन सबै ढकमक्क फुल फुलै छ गुल्म पनि देखिँदैन मुल सौन्दर्य पुञ्ज सुभगा अबलारुको हेरिन्छ मात्र सुसमा प्रणयी कलाको हावा सुशील छ फका उच्च फुल पात बाठो बसन्त छिचरो नि गुसार छात छाडा भनौ कि पुखली हँसिलो समाज मान्दैन वैंश बिचरो किन कति लाज डुल्छन् युवा युवती साँझ सबेर रोज जान्छन् यता उति गरी अनि बन्ने भोज दल्छन् अबिर रङ्गती मुखमा समाते भुल्छन् सखी सँग हुँदा तल हो कि माथि हजुर मिठो हार्दिक धन्यवाद हजुरलाई यहाँ ढिलो भयो भने जोडिएर मिठो सुनाउनुभयो यहाँलाई हार्दिक आभार ढिलो भएकोमा माफी पनि पाऊ म यो मलाई सानो एक एक श्लोक भनेर म के अरे यहाँहरू यो समापनको चाहिँ नि समापनतिर लाग्छु यो आजको यो हजुर यहाँहरू सबै म्युटमा बसिदिनु होला म सकिहाल्छु हजुर यहाँ आज दुई 2.5 घन्टाको हाम्रो बसाइ भयो अब आधी घन्टा जति लम्बियो र तर रमाइलो क्षणमा अति शान्त तरिकाले हामीले चाहिँ हामीले बसेर एकदम मिठो मिठो रचनाहरू सुन्यौँ म त्यसलाई एउटा एक श्लोकमा समरी गरेका छु म त्यो भनेर म अगाडि बढ्छु पहाडी पाखाको पवन छ चिसो आज अहिले भरोसा खै के को समय दरिलो छैन अहिले सबैका छन् आहा सरस कविता काव्य मनका सुनौ लाग्ने हाम्रो हृदय पलयो सुन्दर छटा हजुर आज यो सुन्दर छटा हामी सबै मिलेर टुगेदर यहाँ चाहिँ बितायौँ यहाँहरूलाई हार्दिक एकमुष्ट हार्दिक आभार भन्दै आज सर्वप्रथम राजेन्द्रजी हजुर एकैछिन दाई हजुर हाम्रो केन्द्रीय अध्यक्ष प्रकाश पौडेल महाराजज्यू उहाँ जो जापानबाट जोडिनुभयो अन्तसम्म बस्नुभयो उहाँ 1:30 बजिसकेका छ रातिको उहाँलाई हार्दिक धन्यवाद भने
त्यसपछि हाम्रो बिओटी अध्यक्ष गीता खत्रीज्यू उहाँ यात्रामा हुनुहुन्थ्यो, जोडिनु खोज्दा खोज्दै जोडिनु सक्नु भएन, उहाँलाई हामीले मिस गऱ्यौँ। वरिष्ठ उपाध्यक्ष केन्द्रको गोविन्द पूजाज्यू यहाँलाई स्वागत गरेर आफ्नो मिठा रचना वाचन गरेर यहाँ चाहिँ हामीलाई कार्यक्रमलाई चाहिँ उ गरिदि बलियो बनाइदिनु भयो, यहाँलाई हार्दिक आभार व्यक्त गरेँ। त्यसै गरी यहाँ उपस्थित बिओटी उपाध्यक्ष पदम विश्वकर्माज्यू यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी बिओटी उपाध्यक्ष पुरु सुवेदीज्यू यहाँहरूको उपस्थिति राले हामीलाई न्यानोपन महसुस भयो, हार्दिक धन्यवाद। त्यसै गरी आजका हाम्रो विशेष पाहुना कदमराज ढकालज्यू जो पोखरा प्रज्ञा प्रतिष्ठानको कुल हालको कुलपतिज्यू पनि हुनुहुँदो रहेछ, यहाँलाई हामीले स्वागत गर्न पायौँ हाम्रो माझमा। यहाँलाई यहाँको समयको लागि र यहाँको उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। र बेला बेलामा आगामी दिनहरूमा पनि हामीले चाहिँ यहाँलाई कार्यक्रमहरूमा भेट्न पाऊँ। त्यसै गरी हाम्रो वरिष्ठ साहित्यकार पूर्व केन्द्रीय अध्यक्ष मोहन सिटौला दाईलाई पनि यस कार्यक्रममा र कुनै पनि कार्यक्रममा देख्दा आनन्द लाग्छ, हाम्रो गार्जियनको रूपमा गाइडेन्सको रूपमा उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो केन्द्रीय पदाधिकारीज्यूहरू जो उपाध्यक्ष बाबा बस्नेतज्यू, उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष राजेश बुढाथोकीज्यू यहाँ उपस्थित हुनुभयो, यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु। राजेश बुढाथोकीज्यू भने मैले सुनिलजी चाहिँ उपस्थित हुन सक्नु भएन, उहाँले म्यासेज गर्नुभयो। त्यसै गरी केन्द्रीय महासचिवज्यू पनि उपस्थित हुन सक्नु भएन, हामीले मिस गऱ्यौँ। र केन्द्रीय कोषाध्यक्ष कृष्णगिरीज्यू, त्यसै गरी केन्द्रीय सचिव विमला नेरौलाज्यू यहाँहरू उपस्थित भएर यहाँ चाहिँ हाम्रो कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद। त्यसै गरी केन्द्रीय सदस्यज्यूहरू तारा अधिकारीज्यू कोलोराडोबाट, माया गुरुङज्यू बेलायतबाट, दीप पाठकज्यू जापानबाट जोडिनुभयो, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। र हामीसँग भ्याउँदा नभ्याउँदै पनि हाम्रो केन्द्रीय बिओटीका कोषाध्यक्षज्यू राम लामाज्यू जोडिनुभयो, यहाँलाई हार्दिक आभार, भ्याउँदिन भन्दा पनि आउनुभयो। अनि त्यसै गरी हाम्रा सबैभन्दा आज चाहिँ जुन विशेष तिन च्याप्टरहरू कोलोराडो च्याप्टरबाट जो पुनर्गठित भएपछि हाम्रो अध्यक्ष राजु सिटौलाज्यू, अस्टिन च्याप्टरबाट अध्यक्ष धर्मेन्द्र गोपाल धर्मानन्द गौतमज्यू, र ह्युस्टन च्याप्टरबाट अध्यक्ष बासु पौडेलज्यू यहाँहरूलाई सर्वप्रथम आभार व्यक्त गरेँ। यहाँहरूले चाहिँ आफ्नो टिमलाई टिमसँग चाहिँ सहकार्य गरेर कोअर्डिनेसन गरेर अभ्यास गरेर सबैलाई जोड्ने जुन कोसिस गर्नुभयो, र हामीले यहाँहरूलाई सबैलाई परिचयात्मक कार्यक्रममा चाहिँ समावेश गरी उहाँहरूलाई केन्द्र र बिओटीसँग यहाँ जोडेर चाहिँ जुन परिचयात्मक कार्यक्रम गर्ने अवसर दिनुभयो र उहाँहरूसँग पनि परिचित हुने अवसर पायौँ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै पुनर्गठित टिम च्याप्टर कोलोराडोका पदाधिकारीज्यूहरू सञ्जना आचार्य, किरण अधिकारी, लाल चौलागाई, विजयदेव अधिकारीज्यू, निर्मला शर्माज्यू, सरोज भूषाल यहाँहरू सम्पूर्ण टिमलाई हार्दिक बधाई र स्वागत। त्यसै गरी अस्टिन च्याप्टरबाट च्याप्टर अध्यक्ष हाम्रो धर्मानन्द गौतमज्यू भइहाल्नुभयो, त्यसपछि उद्धव खनालज्यू, केशवराज घेवाली, वेदराज न्यौपाने, बबी लिम्बू र त्यसै गरी सदस्यहरू रबिन शिवा, दिनेश दाहाल, सपना घिमिरे, सुमन गैरे, अस्मिता आचार्य र पास्ट प्रेसिडेन्ट नारायण पुरीज्यूलाई यहाँको हार्दिक व्यक्त गर्न चाहे। त्यसै गरी हामीसँग
ह्युस्टन च्याप्टरबाट जोडिनु हुने जुन पास्ट प्रेसिडेन्ट हाम्रो कमल पन्थीज्यू र हाम्रो अब अहिलेको टिमको चाहिँ प्रेसिडेन्ट बासु पौडेलज्यू, सतीश त्रिपाठीज्यू जुन भाइस प्रेसिडेन्ट हुनुहुन्छ, साधना शर्मा, रोशन श्रेष्ठ, अमृत लामछाने लामिछाने र उषा पन्थी, शारदा पाठक, अमृत कन्डेल, सदिक चारेङ, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गरेँ। फेरि पनि मैले चाहिँ नाम लिस्ट दोहोऱ्याएँ र फेरि पनि तिनजना च्याप्टरका हाम्रो राजु सेटोलाजू कोलोराडोबाट, धर्मानन्द गौतम अस्टिनबाट र बासु पौडेल ह्युस्टनबाट आफ्नो टिमलाई कोअर्डिनेट गरेर चाहिँ जुन यहाँ सहयोग गर्नुभयो यहाँलाई हृदयदेखि हार्दिक आभार गर्दै यो हाम्रो सातौँ भेट हो नर्थ अमेरिकन हाम्रो च्याप्टरहरूसँग र यसमा अरू सबै च्याप्टरहरू जोडिनु नपाए पनि मैले देखिरहेको छु हाम्रो कन्सा च्याप्टरबाट कमला नेपालज्यू जोडिनु भएको छ, यहाँलाई हार्दिक धन्यवाद। र यसमा हामीले मेन फोकस चाहिँ हाम्रो यो तिनजना पुनर्गठित च्याप्टरहरूलाई गरेको हो, अरू च्याप्टरहरूलाई जोड्ने काम सधैँ भइरहेछ र आगामी दिनहरूमा हरेक महिना चाहिँ हामीले कुनै न कुनै रूपमा हामीले चाहिँ जोड्नेछौँ। र त्यसैको परिप्रेक्ष्यमा यहाँहरू जति पनि च्याप्टरमा रहेर चाहिँ आफ्नो रचनाहरू चाहिँ सिर्जना गर्ने जति पनि सर्जक स्रष्टाहरू हुनुहुन्छ यहाँहरूलाई कुनै न कुनै रूपमा आगामी दिनहरूमा हामी जोड्दै जानेछौँ र यहाँको कृतिहरू पनि हामीले समेट्दै जानेछौँ भन्ने कुरा यहाँ राखेँ। र यसमा मैले अब छुट्याउनु नहुने हाम्रो यो कार्यक्रमलाई चाहिँ तानेर लाइभ स्ट्रिममा हालिदिनु हुने हाम्रा प्रिय भाइ लक्ष्मण न्यौपानेलाई हार्दिक आभार व्यक्त गरेँ। र त्यस्तै गरी बाँकी सम्पूर्णलाई चाहिँ नि एकमुष्ट हार्दिक आभार व्यक्त गर्दछु र यहाँ कसैलाई मैले छुट्याएँ भने म माफी चाहन्छु। र यसो भन्दै लक्ष्मणजी अब यहाँले चाहिँ लाइभलाई चाहिँ स्टप गरिदिनु भए हुन्छ यहाँहरूलाई। फेरि पनि पहिला शकुन्तलाजीको कविता सुनौ, शकुन्तलाजीको कविता सुनेर मात्रै अनि शकुन्तला धन्यवाद वरिष्ठज्यू। एकै मिनट लक्ष्मणजी सबैजनाको कविता सुने, सबैजनाको एकदम राम्रो कविता, मलाई चाहिँ नबोलाउनु भयो भने हुन्थ्यो, म यत्रो बेरसम्म बोल्या बोली गरिराखे। म चाहिँ दिदीको हजुरको नसुनिकन त हामी छुट्टिनै सक्दैनौँ दिदी, हजुरले यत्रो दुःख गर्नुभयो, यत्रो गर्नुभयो, सबै सुन्नुभयो, त्यो अलि हुँदैन दिदी, हजुरको हामी सुन्न चाहन्छौँ दिदी। एउटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु, सबैको गजल कविताहरू धेरै सुन्यो, मुक्तक सुनिएन आज, फेरि एउटा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। ए हजुर, झर्केर बोल्नेहरू सबै घाती हुँदैनन्, मिठो बोल्नेहरू सबै सबै जाति हुँदैनन्। ए हजुर, झर्केर बोल्नेहरू सबै घाती हुँदैनन्, मिठो बोल्नेहरू सबै सबै जाति हुँदैनन्। सबैभन्दा गाह्रो त मान्छे चिन्ने काम रहेछ, सबैभन्दा गाह्रो त मान्छे चिन्ने काम रहेछ। हजुर ख्याल राख्नुहोस्, हात मिलाउने जति सबै साथी हुँदैनन्। हजुर ख्याल राख्नुहोस्, हात मिलाउने जति सबै साथी हुँदैनन्। हस् धन्यवाद, नमस्कार। हजुर हार्दिक धन्यवाद सुकुम गेवाली बहिनी, यहाँलाई चाहिँ हामी सम्पूर्णको तर्फबाट, मेरो तर्फबाट, हाम्रो उत्तर अमेरिका समितिको तर्फबाट यहाँको सुमधुर कार्यक्रम सञ्चालन गरेर जुन मद्दत गर्नुभयो यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। र यसै आगामी कार्यक्रममा हामी सँगै यसै रूपमा चाहिँ सञ्चालन गर्दै जानेछौँ र यहाँलाई हार्दिक आभार। अनि वरिष्ठज्यू अरू केही थप्नुपर्छ होला? हजुर, हाम्रो केन्द्रीय सदस्य निजानन्द मल्लज्यू चितवनबाट जोडिनु भएको छ, उहाँको अनुकूलता छ भने हामीले उहाँलाई पनि दुई मिनट जोडिनु भएको छ। मैले नन्दाकै देखेँ मैले। हजुर निजान, हाम्रो केन्द्रीय सदस्य निजानन्द मल्ल दाई चाहिँ हाम्रो नेपालमा हुनुहुन्छ, उहाँ त्यहाँबाट जोडिनु, यहाँलाई हार्दिक स्वागत गरेर जोडिनु सक्नुहुन्छ भने निजानन्द। हजुर नमस्कार, यहाँ नेपालमा चाहिँ यो नेट अलिकति गडबड भएको हुनाले म धेरै अगाडिदेखि कोसिस गर्दा गर्दै बल्ल छिर्न सकेँ, कार्यक्रम तुरी तुरी बेला भए पनि यहाँहरूसँग जोडिन पाउँदा खुसी छु।
रात पनि धेरै बितिसकेको हुनाले म अहिले केही भन्नु भन्दा पनि यहाँ धेरै साथीहरूले साह्रै योजनाहरू प्रस्तुत गर्नुभयो। पछिल्लो चरणमा सकुन बहिनीको पनि सुन्न पाइयो, धेरै धन्यवाद। मेरो अहिले केही नभएको हुनाले कार्यक्रम लगभग समाप्तितिर पनि जाँदैछ। राम्रोसँग कार्यक्रम सम्पादन गरिएको छ, धन्यवाद र बधाई। मैले मेरो उपस्थिति जनाएँ र यो अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद। सबै साथीहरूसँग शुभरात्रि पनि। हजुर, हार्दिक आभार निजानन्द भाइ, सेफ रहनु होला, एकदम धन्यवाद। अब सकियो हजुर, सभा हजुरबाट विसर्जन होस्। हजुर, फेरि पनि यहाँहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त हुन्छ र हामी लाइभ छुटेपछि कुराकानी गर्नु छ भने हामी गर्छौँ। लक्ष्मणजी लाइभलाई चाहिँ उठाइदिनु होला।